संविधान जोगाउनका लागि यो सहमति भएको भन्ने कुरा कम्तीमा म मेरो पार्टी र हामी यसलाई स्वीकार गर्न तयार छैनौँ। त्यसैले र यो सँगसँगै मध्यरातमा जब सहमति भएको थाहा भयो त्यस पछाडि साथीहरूले सहमति के भएको भन्ने थाहा छैन। अब राति भएको सहमति भोलिपल्ट राति फेरि बैठक भएर सहमति तोडियो भन्ने हो कि के हो त्यो पनि टुङ्गो छैन। तर त्यस बिचमा खोइ राजीनामा दिएको खोइ राजीनामा दिएको किन राजीनामा नदिएको किन टाँसिएको किन पद लोलुप भएको भन्ने आरोप रासोपाला लाग्यो हामीलाई लाग्यो। सम्मान्य सभामुख महोदय, देशमा बाढी पहिरो गइरहेको छ, जनता आपद विपदमा परेका छन्। बिहान उठ्दा मध्यरातमा दुई ठुला दलहरूले सहमति गरेको खबर आउँछ। के सहमति गर्यो यसलाई जनतालाई थाहा छैन। हिजोसम्म सबै ठिकै थियो भन्ने बुझिएको थियो। देशमा कुनै आपत अप्ठ्यारो त्यस्तो परिस्थिति परेको काहीँ कतै देख्दा पनि देखिँदैन। तर त्यस्तो अवस्थामा मुलुकको जिम्मेवारी लिनुपर्ने अवस्थामा बसेको बेलामा सहमतिका बारेमा कुनै जानकारी प्राप्त नभएको अवस्थामा अन्यलका बिचमा के हामीले राजनीतिक इमान छोडेर छोड्दै अब ओहो सहमति बिग्रिएछ, दुईवटा ठुला दलले सहमति गरे, अब तिनको सरकार बन्छ, के कतै कहीँ मन्त्री पो पाइन्छ कि कुनै ठाउँ पाइन्छ कि भनेर भागेर दौडेर जाने हो कि यहीँ बसेर जनता बचाउने काम गर्ने हो? अपरिपक्वताको ट्याग लागेका, केटाकेटीपना भएको ट्याग लागेका हामीलाई इतिहासले कसरी मूल्याङ्कन गर्छ थाहा छैन सभामुख महोदय। तर यो परिस्थितिमा देशमा विपद परेका बेला, देशमा प्राकृतिक विपत्ति परेका बेला कुनै जानकारी बगैर मध्यरातमा भएको सहमतिमा हतार गरेर राजीनामा दिएर जिम्मेवारीबाट भाग्नुभन्दा पनि अन्तिम समयसम्म आफूले राजनीतिक रूपमा गरेको प्रतिबद्धताको पक्षमा डटेर उभिने निर्णय रासोपाले गर्यो। त्यही निर्णय स्वरूप आज हामी उपस्थित भएका छौँ। यसभन्दा अगाडि बोल्नु हुने ठुला दलका ठुला नेताहरूको भाषण मैले बारम्बार यो रोस्टमबाट सुनेको छु, बाहिर पनि सुनेको छु। क्षमा गर्नुहोला, तपाईँहरू जस्तो सम्मानित नेताहरू यति सठिक ढङ्गले आफ्ना कुराहरू आफ्ना तर्कहरू राख्न सक्ने नेताहरूले, कतिपय नेताहरूले त आज समय पनि उहाँहरूलाई बढी भयो, दिएको समय पनि पहेँलो बत्ती बल्दा पनि कुरा नसकिने नेताहरूको पहेँलो बत्ती बल्नुभन्दा अगाडि नै कुरा सकियो। त्यो कुरा सकिएको होइन, त्यो वास्तवमा आत्मविश्वास सकिएको हो। किनकि आत्मविश्वास थियो भने र आत्मविश्वास हुँदा कुन गर्जनका साथ तपाईँहरू यो रोस्ट्रममा उभिनुहुन्छ त्यो इतिहासले देखेको छ, हामीले पनि देखेका छौँ। केही छैन, दुई ठुला दल मिलेर देशमा शान्ति हुन्छ, सुशासन हुन्छ, हामीलाई केही पनि भन्नु छैन, हामी तयार छौँ। हामीले खोजेको पनि त्यही हो, हामीले त देख्यौँ 30 वर्षसम्म तपाईँहरू उहिले मिलेको भए हाम्रो जन्म पनि हुने जरुरी पनि थिएन, तर हुन सकेन। हामीलाई धेरै मतदाताहरूले कहिलेकाहीँ भन्नुहुन्छ, हाम्रा शुभचिन्तकहरूले, तिमीहरूले सरकारमा गएर के गर्यौ? आज म आफ्ना 12 लाख मतदाताहरूलाई गर्वका साथ यो रोस्ट्रममा उभिएर भन्न चाहन्छु, हेर्नुहोस्, हामीले सरकारमा गएर एउटा यस्तो सुशासनको शङ्खनाद गऱ्यौँ कि रातारात ऐतिहासिक रूपमा दुई ठुला दल एकै ठाउँमा आए। योभन्दा धेरै के गर्नु पर्यो? सम्मान्य सभामुख महोदय, हाम्रो व्यवस्था अलिकति बेग्लै किसिमको छ। राजनीतिक भागभण्डाले गाजिएको छ, विभिन्न निकायहरूमा राजनीतिक भागभण्डाका आधारमा शक्तिहरूको बाँडफाँड भएको छ। त्यो आफैमा एउटा सेपरेसन अफ पावर, त्यो आफैमा लोकतन्त्रको एउटा खम्बा हो, एउटा महत्त्वपूर्ण कडी हो। दुई राजनीतिक दल मिल्दा साँच्चै नै सङ्कटकालीन अवस्थालाई त्राण दिने, राष्ट्रलाई निकास दिने प्रतिबद्धता हो भने त्यो स्वागतयोग्य गर्ने कुरा थियो। तर जसरी लुकाइएको छ र जसरी भनिएको छ त्यसलाई स्वीकार गर्न हामीले नसकेका मात्र हौँ। यो खुल्लम खुल्ला भइदिएको भए हामी पनि काहीँ न काहीँ कतै न कतै कतै न कतैबाट राष्ट्रिय सहमतिमा असहज हुने काम पक्कै पनि गर्ने थिएनौँ, तर त्यस्तो हुन सकेन। तर यहाँ समस्या अलिकति छ। म सम्मानित सदनको ध्यान आकर्षण केमा गराउन चाहन्छु भने ठुला राजनीतिक दल एकै ठाउँमा आउँदा एउटा ठुलो समस्या पैदा हुनसक्छ। जुन ढङ्गले हाम्रा संरचनाहरू बनेका छन्, जसरी सेपरेसन अफ पावर हामीले परिकल्पना गरेका छौँ, शक्ति पृथकीकरणको सिद्धान्तलाई हामीले जसरी परिभाषित गरेका छौँ, जसरी व्याख्या गरेका छौँ र जसरी त्यसमा हामी टेकेर समाजलाई अगाडि बढाइरहेका छौँ, कतै त्यसमा ठुलो सङ्कट आउने त होइन सभामुख महोदय? त्यस्तो नआओस् भन्ने रासोपाको चिन्ता छ। आज विभिन्न निकायहरूमा हामीले भागभण्डा गरेर राजनीतिक पहुँचका आधारमा, पोलिटिकल स्ट्रेन्थका आधारमा निकायहरूमा भागभण्डा गरेका छौँ। भोलि कुनै मुद्दामा
देशका ठुला दरहरू मिलिरहँदा त्यसले लोकतन्त्रलाई काहीँ न काहीँ कतै न कतै असर गर्ने त होइन, हाम्रो चिन्ता त्यति मात्र हो। बाँकी रह्यो प्रतिपक्षको कुरा, राष्ट्रपा कस्तो प्रतिपक्ष हो भन्ने कुरा गत वर्ष हामीले देखाइसकेका छौँ। हामीलाई सरकारमा भन्दा प्रतिपक्षमा बस्न रमाइलो छ, हाम्रो प्रभावकारिता बढ्छ, जनताले चाहेका पनि यही हुन्। तर हामीलाई लागेको थियो मुलुकमा रातारात हाइवेज बनाउन सकिँदैन, एक्सप्रेसवे बनाउन सकिँदैन, फ्लाइओभर्स बनाउन सकिँदैन, ट्रेन ट्रामहरू रातारात बनाउन सकिँदैन, तर होप त दिन सकिन्छ नि। देश जहाँ सम्भावना छैन भनेर मानिसहरू घर छोडेर हिँडेका छन्, प्रत्येक घरका कोही न कोही मानिस विदेश गएका छन्, त्यहाँ आशा दिन सकिन्छ। हामीलाई मानिसहरूले अर्को चुनावसम्म तिमीहरू प्रतिपक्षमै बस भनेका थिए र हामीले प्राप्त गरेको मत पनि सरकारमा जाने मत थिएन पनि। तर पनि मैले पहिलोपटक सरकारमा जाँदाखेरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारको नेतृत्व हुँदैछ भने थाहा पाएपछि उहाँसँग गरेको यो कुरा सम्मानित सदनलाई बताउन चाहन्छु। मैले उहाँलाई स्पष्ट भनेको थिएँ, म एउटा कुरा स्पष्ट पार्न चाहन्छु, उहाँको राजनीतिक इतिहासमा प्रश्नहरू छन्, उहाँको भविष्य उहाँले चिन्ता गर्ने कुरा हो, तर वर्तमानमा आफ्नो राजनीतिक प्रतिबद्धतामा र सुशासनको प्रतिबद्धतामा मलाई पूर्ण रूपमा सहयोग गर्नुभएकोमा म प्रधानमन्त्री पुष्पकमल दाहाललाई धन्यवाद दिन चाहन्छु। मैले भने इतिहासमा प्रश्नहरू छन्, भविष्य मेरो चिन्ताको विषय होइन, तर वर्तमानमा सुशासनका मुद्दामा गर्न खोजिएका काममा जसरी पहिलो दिन उहाँलाई भेट्दाखेरि मैले भनेको थिएँ, तपाईँ राजनीतिको उत्तरार्धमा हुनुहुन्छ, हामी राजनीतिको सुरुवातमा छौँ, यो सङ्गमलाई वास्तवमा पुराना नेताहरूसँग बसेर हामीले काम गर्दा मात्र होइन सँगै तस्विर खिच्दा पनि हामीलाई हाम्रा शुभचिन्तकहरूले गाली गरिरहेका छन्। तर मुलुकलाई निकास दिने कुरामा तपाईँ प्रतिबद्ध हुनुहुन्छ कि हुँदैन, तपाईँ प्रतिबद्ध हुनुहुन्छ भने तपाईँको उत्तरार्ध र हाम्रो शुभारम्भले एउटा राम्रो सङ्गम दिन सक्यो भने मुलुकमा सुशासनको एउटा नयाँ आयाम कायम हुन्छ। तपाईँ तयार हो भनेर उहाँलाई सोधेपछि, उहाँ तयार हो भनिसकेपछि हामीले दलमा छलफल गरेर हामी कुरेर बसेर असल बनेर होइन सँगै काम गरेर केही न केही योगदान दिएर अगाडि बढ्ने प्रतिबद्धताका साथ आएका थियौँ। त्यो प्रतिबद्धतामा उहाँ आजका मितिसम्म कायम हुनुभएको छ र यसैलाई अगाडि बढाउनको निमित्त योभन्दा अगाडि सरकारमा सहभागी हुँदाखेरि हामीसँग त्यति धेरै समय थिएन, सम्मानित अदालतको आदेशले मैले पदबाट मुक्त हुनु पर्यो, म पदबाट मुक्त भएसँगै पार्टीले पनि सरकार छोड्ने निर्णय गर्यो, हामीले चाहेको र कयौँ चिजहरू गर्न सकेका थिएनौँ। यसपटक चेकलिस्ट सहित आएका थियौँ, तर त्यही चेकलिस्टलाई कसै न कसैले फेक लिस्ट पनि भनेका छन्। म स्पष्ट पार्न चाहन्छु के गर्यो चार महिनामा भनेर, हामी आफै सन्तुष्ट छैनौँ। हामीले आफैलाई जुन अवस्थामा सोचेका थियौँ, जति काम गर्न सक्छौँ भनेका थियौँ, हामी हाम्रो मूल्याङ्कनमा सन्तुष्ट छैनौँ। तर यो तिन महिनामा चार महिनाको अवधिमा जतिखेर संसदमा 2.5 महिनासम्म निरन्तर ठगीको आरोप लागिरह्यो, सडकमा पुतला जलिरह्यो, त्यस्तो अवस्थाका बिच अदालतमा मुद्दाका मुद्दा ठेली प्रहरी कार्यालयहरूमा सधैँभरि कुनै न काहीँ निवेदनका कुरा लिएकै बिचमा पनि एडिटोरियल र फ्रन्ट पेजहरू भरिभराउ भएको परिप्रेक्ष्यमा पनि हामीले नेपाली जनताको पक्षमा इमान्दार भएर काम गऱ्यौँ। म यति चाहिँ सम्मानित सदनलाई भन्न चाहन्छु, के गर्यौँ कसो गर्यौँ गर्न धेरै सकिन्थ्यो होला, तर यही 3 महिनाको अवधिमा हामीले कुनै समय यही सम्मानित सदनको सभामुखको आसीन हुनुहुने कृष्णबहादुर महरा जस्तो व्यक्तिलाई सुनकाण्डमा फेरि पनि त्यो प्रतिवेदनका आधारमा उहाँ लगायतका मानिसहरूको पक्राउ गर्ने कार्य हामीले जिम्मेवारी सम्हालेपछि अगाडि बढ्यौँ। फरार भने एकादिपी स्पुन लगायत, कालीबहादुर खाम लगायत र पछिल्लो समय प्रतीक थापा हामी यही सदनमा बसेर हेरिरहनेछौँ। हल्ला सुनिए अनुसार माननीय रमेश लेखक सम्भवतः सम्भावित गृहमन्त्री हुनुहुन्छ अरे, सुने अनुसार तपाईँले मलाई स्टन्ट गर्नुभयो भन्ने जस्तो कुरा गर्नुभयो। बाँसबारीको जग्गा फिर्ता ल्याउने कुरा स्टन्ट भएछ भने यस्तै स्टन्ट म तपाईँबाट अपेक्षा गर्छु। बाल मन्दिरको जग्गा फिर्ता ल्याउने कुरालाई स्टन्ट भन्नुहुन्छ भने माननीयज्यूबाट म यही स्टन्टको अपेक्षा गर्न चाहन्छु जनकपुरको 9,000 बिघा जग्गाको अनुसन्धान सुरु भएको छ, नरोकेर मात्र स्टन्ट सुरुवात गरिदिनु होला, सम्पन्न गरेर त्यो स्टन्ट गर्नुहुन अनुरोध गर्न चाहन्छु। पतञ्जलीको जग्गाको कामलाई अगाडि बढाएर मद्दत गरिदिनु होला, म तपाईँबाट त्यो स्टन्टको अपेक्षा गर्न चाहन्छु। विषय यही सदनमा उभिएर एकजना माननीयज्यूले भन्नुभएको थियो फाइल खोल्छु, एउटा फाइल खोल्यो भने चाहिँ यो गर्छु त्यो गर्छु भन्नुभएको, खोइ खोल्नुभएको भन्नुभएको थियो। फाइल खुलेको 24 घन्टामा सरकार ढाल्नुभयो, कसरी खोल्ने फाइल 24 घन्टामा?
सरकार के कारणले ढल्यो, हाम्रो सहमति के भयो भनेर तपाईहरुले सदनलाई ढाँट्नु भो। यो देशको बच्चा बच्चालाई थाहा छ सरकार किन ढल्यो, यो देशको बच्चा बच्चालाई थाहा छ कसका कारणले सरकार ढल्यो। स्पष्ट छ केही नियुक्ति र बेचन झा र प्रतीक थापाको पक्राउ बाहेक यो सरकार ढलेको अर्को कुनै कारण जनतालाई थाहा छैन। तपाईहरुले आफूले गरेको सहमति खल्तीमा हाल्नु भएको छ देखेका छैनौ। आज यतिखेर यो सदनमा उभिएर म गर्वका साथ भन्न सक्छु, 21 सिटको दल, 4 मन्त्रालय, सदनमा विरोध, सडकमा पुतला, अदालतमा मुद्दा, चारैतिर हङ्गामा, यस बीचमा 4 महिनाका बीचमा यति धेरै मानिसहरू हाई प्रोफाइल मानिसहरूको पक्राउ, केहीको त नाम मैले लिनै हुँदैन। लोकतन्त्र खतरामा पर्छ, प्रेस स्वतन्त्र खतरामा पर्छ। विषय एउटा छ, सक्नुहुन्थ्यो त्यो धान्न। राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय कति ठाउँबाट विज्ञप्तिहरू आए, कति ठाउँका मान्छेहरूले विज्ञप्ति चढाउन गए, राजाका पालामा दाम चढाउन गएको सुनेको थिएँ। एउटा विज्ञप्ति नचढाई त सोसाइटीमै परिँदैन भनेर ए कोही मानिस पक्राउ पर्दाखेरि विज्ञप्तिमाथि विज्ञप्ति पढाउन जानुभएको होइन। मलाई दुःख लाग्छ सामान्य सभामुख महोदय, दुःख लाग्छ। राज्य व्यवस्था तथा सुशासन समितिको सभापति अदालतले पक्राउ पुर्जी जारी गरेको अभियुक्तलाई भेट्न गएर भन्नुहुन्छ म तपाईँको पक्षमा छु, तिनीहरूले गलत गरे म तिनीहरूलाई ठिक पार्छु भनेर राज्य व्यवस्था तथा सुशासन समितिको सभापति सिङ्गो पार्टीका सांसद बोकेर अदालतले पक्राउ पुर्जी जारी गरेको अभियुक्तलाई गएर भन्नुहुन्छ तपाईँ सही हुनुहुन्छ, तपाईँलाई अन्याय हुन दिनु भन्नुहुन्छ। सुशासनको अपेक्षा गर्ने सभामुख मध्ये यति बोलेका कारण मैले कतिवटा एडिटोरियल भोग्नुपर्ने हो, कतिवटा फ्रन्टलाइन खानुपर्ने हो, कति मुर्दाबाद हुनुपर्ने हो थाहा छैन। अब त संसदीय समितिमा पनि तपाईँहरूको बहुमत भयो होला, अब त मलाई ठग प्रमाणित गर्न तपाईँलाई कुनै आपत पनि पर्दैन होला। गर्नुहोस् ठग प्रमाणित, यो देशमा कोही न कोही जेल त जानै पर्छ। सुरुवात मबाट गर्नुहोस्, म तयार छु तर सत्यबाट विमुख हुनेवाला छैन। सुरुवात मबाट गर्छु सामान्य सभामुख महोदय, मैले आफ्नो कार्यकालमा औपचारिक उद्घाटनलाई कहिले पनि प्राथमिकता दिइनँ। मलाई यी उद्घाटनहरूमा त्यति धेरै विश्वास पनि छैन, मैले औपचारिक उद्घाटनमा आफूलाई समय खर्च पनि गर्न चाहिनँ। तर मैले एउटा उद्घाटन औपचारिक उद्घाटन गरेँ सभामुख महोदय, त्यो नेपालगञ्जको एउटा जेलको उद्घाटन गरेँ मैले, त्यहाँ मेरो नाममा शिलालेख लेखिएको छ उद्घाटन गर्ने भनेर। किनकि मलाई थाहा छ राम्रो काम गर्न सकिएछ, साथ पाइएछ भने भ्रष्टहरूलाई जेलमा हाल्छु, सकिनछु भने तिनले भनेर मलाई जेलमा हाल्ने छन्। त्यस कारणले मैले जेलको उद्घाटन चाहिँ गरेर आएको छु, यो सोचेर कि कुनै न कुनै दिन सुशासनको यो एजेन्डा जसलाई लिएर नयाँ राजनीतिक दल आएको छ, नयाँ मानिसहरू आएका छन्, त्यसलाई सम्पन्न गर्नको निमित्त नयाँ पुस्ता आउनेछ। सामान्य सभामुख महोदय, हिजो बलिदानी दिने बेलामा, हिजो राष्ट्रले ठुलो परिवर्तन मागेका बेलामा हामीले आफ्नो ज्यानको आयुति दिन पाएनौँ, सङ्घर्षमा उभिने अवसर हामीले पाएनौँ, सकेनौँ, जानेनौँ, भ्याएनौँ, थिएनौँ, व्यवस्था ल्याउनमा योगदान दिन त्यति योगदान दिन सकेनौँ, हामी लड्न सकेनौँ, हामी मर्न सकेनौँ। तर म यो सदनमा बसेर प्रतिबद्धता व्यक्त गर्न चाहन्छु सभामुख महोदय, यो व्यवस्था ल्याउनका लागि हामीले आफ्नो ज्यान दिन नसकेता पनि यो व्यवस्था जोगाउनको निमित्त ज्यान दिन तयार छौँ। यसलाई तलमाथि हामी हुन दिँदैनौँ, यो म स्पष्ट पार्न चाहन्छु। संसारभरि रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू जो क्षमतावान हुनुहुन्छ, नेपालमा कहिले आउने, किन आउने, कसरी आउने भन्नुहुन्छ, म उहाँहरूलाई स्पष्ट एउटा कुरा बताउन चाहन्छु सभामुख महोदय मार्फत, कि एउटा राजनीतिक दल 5 महिना अगाडि दर्ता हुन्छ, 5 महिनामा राजनीतिक दल खडा हुन्छ, त्यो 5 महिनामा 21 सिटको दल बन्छ, त्यो सरकारमा जान्छ, 4-4 मन्त्रालय लिएर जान्छ, मन्त्रालयमा बसेर इमान्दारिताका साथ आफ्नो काम गर्छ, जनताको सेवा गर्छ, काम गर्दै जाँदाखेरि एक दिन यस्तो एउटा फाइल खुल्छ कि इतिहासमा कहिल्यै नभएको घटना हुन्छ, 2 ठुला दल ठ्याप्पै मिल्ने काम हुन्छ भने यो देशमा सम्भावना छ। आउनुहोस्, यो देशमा सम्भावना छ, अथाह सम्भावना छ, खालि त्यसको सुरुवात मात्र हामीले गरेका हौँ। भनिएको छ अब ओह्रालो लाग्यो, काम छैन, केही छैन, यिनीहरूको केही काम छैन, सकिए अब ओह्रालो लाग्दैछ भनिएको छ। जो ओह्रालो लाग्छ, जो कमजोर छ, त्यसलाई सबै मिलेर लखेट्छन् सदनमा, सडकमा, पत्र पत्रिकामा, हेडलाइनमा, सम्पादकीयमा, अन्तर्राष्ट्रिय जगतले समेत विभिन्न अपिल निकालेर गर्छन् भने त्यो कमजोर होइन, त्यो सबभन्दा बलियो व्यक्तिका रूपमा, पार्टीका रूपमा होइन, सुशासनको एजेन्डा यो देशमा जबरजस्त स्थापित भयो, 2 राजनीतिक दलले त्यसलाई स्थापित गरिए हो, सुशासनको एजेन्डा अब नेपालमा सुरु भएको छ। सामान्य सभामुख महोदय,
अहिले के सुन्न थालिएको छ भने काङ्ग्रेस र एमाले यति ठुला दल हुन् कि यी दुई मिलेपछि अब देशमा जे गरे पनि हुन्छ, संविधान संशोधनदेखि अनेक नीति एवं संस्थागत उथलपुथल हुन्छ भनिएको छ। यो अराजनीतिक अलोकतान्त्रिक सोच र अङ्कगणितीय आधारमा पनि गलत छ। गत निर्वाचनमा के भएको थियो म अलिकति स्पष्ट पार्न चाहन्छु। गत निर्वाचनमा लगभग 70% योग्य मतदाताले काङ्ग्रेस वा एमालेलाई भोट हालेनन्, यो कुरा हामीले जान्नुपर्छ। अहिले भनिएको छ दुईवटा पार्टी मिलेपछि सबै चिज हुन्छ, होइन, त्यसलाई म स्पष्ट पार्न चाहन्छु। लगभग 70% योग्य मतदाताले काङ्ग्रेस एमालेलाई भोट हालेनन्। काङ्ग्रेसले पाएको मत जम्मा 27,15,000 हो भने एमाले 28,45,000 मत हो। यो तल्लो सदनमा यो सदनमा यो सिटको जुगाड गरेर दुई तिहाईसम्म पुग्न सक्ला सबै मिलेर, तर नेपालका कुल मतदाता सङ्ख्या 1,80,00,000 अनुपातमा तपाईँहरूको मत भनेको 30% जति मात्रै हो। 2048 पछिका सातैवटा निर्वाचन नतिजा निहाल्दा पनि आज 3 करोड जनताको देश नेपालमा काङ्ग्रेस वा एमाले अहिलेसम्म को हेर्दा कहिले पनि 32,00,000 अर्थात् 11%भन्दा बढी मत पाएका छैनन्। कुल मतदाता सङ्ख्यामा 60% वृद्धि हुँदा पनि यो सदनको ठुलो दल काङ्ग्रेसले 2079 सालमा पाएको मत 2048 सालमा पाएको मतभन्दा कम मत हो, त्यस कारणले सम्पूर्ण हो भन्ने कुराको जुन भाष्य बनाइएको छ म त्यसलाई खण्डन गर्न चाहन्छु। त्यसैले अङ्कगणितीय भ्रम होइन, नैतिक वैधताको जगमा आगामी दिनहरूमा आफ्ना कदमहरू चाल्नुहोला। 33 वर्ष विगत त्यति राम्रो होइन छैन, तुरुन्तै फेरिनुहुन्छ भन्ने कुरा हामीलाई लाग्दैन, तर सत्कर्म गरेर नयाँ सुरुवात गर्ने सुविधा, त्यसमा नेपालीहरू सहनशील छन्, समाज सहनशील छ, त्यो सुविधा हामी तपाईँलाई दिन चाहन्छौँ। हेक्का चाहिँ के रहोस् भने काङ्ग्रेस एमालेलाई भोट नहालेका यस देशका 70% हिस्साको हामी मुख्य अंशीदार हौँ। त्यो 70% जसले काङ्ग्रेस एमालेलाई भोट हालेको होइन, त्यसका प्रमुख अंशीदारमध्ये हामी त्यसका अंशीदार हौँ। यो जनाधारको विस्तार गर्नु नै हाम्रो राजनीतिको मूल उद्देश्य हो। रासोपा सकिने वा सिद्ध्याउन सकिने शक्ति होइन, घन्टी चुनाव चिन्ह अबका मतपत्रहरूमा सदा रहिरहनेछन्। हामी भ्रष्टाचार र विचलनका मुद्दामा निर्मम ढङ्गले प्रस्तुत हुनेछौँ र सुशासन र समुन्नतिका विषयमा तपाईँहरूले चाल्नुभएको हरेक कदममा सहकार्य गर्ने प्रतिबद्धता पनि म आज यहीँ उभिएर यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। सम्मान्य सभापति महोदय, अब मैले सकिहालेँ, म छोटा केही कुराहरू यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छु। विशेष गरेर सकिहाल्ने सभामुख महोदय, केही छोटो जानकारीहरू मात्र छन्। यहाँ पदभार सम्हाल्दाखेरि सरकारी र सार्वजनिक जग्गाको अधिकरण, यो अधिक्रमणलाई अन्त्य गर्ने पहिलो निर्णय भएर सुरु गरिएकोमा 635 बिघा 1 कट्ठा 10 दुर जग्गा तराईमा र 74 रोपनी 13 आना जग्गा पहाडमा सार्वजनिक तथा सरकारी जग्गा साबिकी अवस्थामा फिर्ता ल्याइएको कुरामा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। पदभार सम्हालेको एक साता नबुझ्दै आन्दोलनरत मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति नेपालसँग सहमति गरी मन्त्री परिषदको चैत्र 8 गतेको निर्णयमा ले अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग गठन भयो, 80 गठन भयो। त्यतिखेर मानिसहरू धेरै जस्तो आन्दोलनरत थिए, सडकमा थिए, उनीहरूसँग सहमति गरेको कुरा जानकारी गराउन चाहन्छु। 10 महिनादेखि सङ्घर्षरत मृतक आरती शाहको परिवारसँग सम्झौता भई नेपाल प्रहरीको अपराध अनुसन्धान ब्युरोको टोलीबाट घटनाको पुनरुसन्धान गरी प्रतिवेदन राखिएको छ। त्यसै गरी निर्मला कुर्मी र सुमृतानी थारूको मृत्यु सम्बन्धमा विभिन्न माग राखी अनुसन्धरत रुबी खानसँग 5 बुँदे सहमति गरिएको छ। पछिल्लो 3 महिनामा सीमाबाट हुने अवैध ओसार प्रसार नियन्त्रण गर्न सीमा गस्तीलाई व्यापक एवं प्रभावकारी रूपमा परिचालित गरिएको छ। यसबाट 3 महिनामा जम्मा नेपाल प्रहरीले 1,43,97,58,000 बराबरको र सशस्त्र प्रहरी बल नेपालले 47,87,79,000 राजस्व अनुसन्धान कार्यालयमा बुझाएको भन्सार राजस्व अनुसन्धान कार्यालयमा बुझाएको जानकारी गराउन चाहन्छु। गृह मन्त्रालयको प्रस्तावमा नेपाल सरकारबाट फौजदारी कैद कट्टा नियमावली 2076 संशोधन भएको छ। यसबाट सम्मानित सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्न रोकिएको कैद कट्टा सम्बन्धी कार्यलाई सुचारू गर्न र कैद कट्टा सम्बन्धी विषयलाई पीडित मैत्री पारदर्शी र वस्तुनिष्ठ बनाउने कानुन आधार तयार भएको छ। रिगल काण्ड अब नदोहोरियोस् भन्नका लागि खल्तीबाट पहुँच भएका मानिसहरूले आफ्ना मानिसहरूलाई रिहाई गर्न दिने दिनको कानुनी रूपमा हामीले अन्त्य गरेको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु।
त्यसैगरी सार्वजनिक प्रदर्शन हड़ताल तथा विरोध का क्रम में हुने क्षति यदि सार्वजनिक क्षति सरकारी संपत्ति को क्षति कसैले गरेको रहेछ भने कार्यविधि नै बनाएर त्यस्ता क्षति गर्नेहरू विरुद्ध हामीले बिल पठाउने र असुल उपर गराउने कार्यविधि तयार गरेको कुरा जानकारी गराउन चाहन्छु। सबै खाले विपदबाट हुने क्षतिलाई समेटेर विपद प्रभावकारी निजी आवास प्रबलीकरण पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2081 तयार गरी कार्यान्वयनमा ल्याइएको छ। राष्ट्रिय परिचय पत्रमा विशेष काम भएको छ। हिरासत छल्न अस्पताल बस्ने कार्यलाई नियन्त्रण गर्न नेपाल मेडिकल काउन्सिलको राय लिई कार्यान्वयनका लागि नेपाल प्रहरी र महान्यायाधिवक्ता कार्यालयमा पत्राचार गरिएको छ। र म अब बन्दै गरेको सरकारलाई एउटा अनुरोध गर्न चाहन्छु, हामीले नभ्याएको एउटा अनुरोध, कृपया हिरासत छल्नका लागि अस्पताल बस्ने मानिसहरूले डाक्टरले भनिसकेपछि नाइ भन्न नसकिने अवस्था भएको हुनाले केही नेपाल ऐनमा संशोधन गरेर भए पनि हिरासत छल्नका लागि अस्पतालमा बसेको जुन समय छ फेरि निको भइसकेपछि त्यो समय अस्पतालमा बसेको समय कैद भुक्तान गर्नुपर्ने नियम पालना गरिदिनुको लागि त्यस्तो व्यवस्था गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सुरक्षाकर्मीलाई शान्ति सुरक्षा तथा अपराध नियन्त्रणका लागि तोकिएका मुख्य कार्यमा केन्द्रित गर्न विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि लगायत कामहरू अगाडि बढेका छन्। गृह मन्त्रालयमा हेल्प डेस्क सञ्चालन गरी दैनिक नागरिकले आफ्ना गुनासो राख्न पाउने व्यवस्था गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सेवालाई थप प्रभावकारी र छिटो छरितो बनाउनको लागि आगमन र प्रस्थानतर्फ 4 डेस्क थपिएको छ र अहिले जुन गुनासो थियो 37 सेकेन्डमा सामान्य अवस्थामा 37 सेकेन्डमा एकजना मान्छेले इमिग्रेसन पार गर्न सक्ने गरी चुस्त सेवा बनाइएको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार प्रवेशको व्यवस्थापनलाई ऐतिहासिक रूपमा सहज बनाएका थियौँ। अब सिंहदरबार प्रवेश गर्नको लागि कसैलाई चिन्नु पर्दैन, मान्छेको काम भए हुन्छ, आफ्नो क्युआर कोड मार्फत अपोइन्टमेन्ट लिएर कसैलाई नचिनिकन कसैलाई भन्छुन नगरिकन सहजै सिंहदरबार प्रवेश गर्ने व्यवस्था मिलाइएको छ। राणा शासनपछि पहिलोपटक नेपाली जनता का लागि सिंहदरबार व्यवस्थित ढङ्गले सुरक्षित तरिकाले खोलिएको जानकारी सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सेवाग्राहीको गुनासो सुन्नका लागि गृह मन्त्रीलाई भन्नुहोस् क्युआर कोडमा प्रत्येक दिन 600-700 गुनासाहरू आउने गर्थे, त्यसको सम्बोधन 2 हप्तासम्म गर्न भ्याएँ। आशा गर्दछु आउने गृहमन्त्रीज्यूले त्यसलाई निरन्तरता दिनुहुनेछ। विपदको पूर्व तयारीप्रति कार्यका लागि हामीले आवश्यक कदम चालेर 1149 मार्फत कमान्ड पोस्ट बनाई 24 घन्टा सेवा प्रवाह गरिरहेका छौँ। कारागारहरूलाई सुधार गृहको रूपमा विकास गर्ने गरी सहजीकरण गर्ने कार्यमा निरन्तरता दिइएको छ। नागरिकता कार्यविधि 2081 लागु औषध नीति कारागार नियमावलीको मस्यौदा तयार गरी रायका लागि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाइएको जानकारी सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। छाउपडी कुप्रथा सम्बन्धी समस्या निराकरणका लागि सहसचिव को संयोजकत्वमा अध्ययन तथा सुझाव समिति गठन गरिसकिएको छ। प्रहरी सेवा अवधि पुनरावलोकनका लागि सहसचिवको संयोजकत्वमा अध्ययन तथा सुझाव समिति गठन भएको छ। तल्लो दर्जाका प्रहरीहरूलाई 16 वर्षमा अवकाश प्रदान गर्ने र 30 वर्षलाई पनि पुनरावलोकन गर्ने गरी यो समिति गठन गरिएको र यो सरकारको नीति कार्यक्रममा पनि व्यवस्था भएको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सुन सम्बन्धी अनुसन्धानको क्रममा प्रगति विवरण यहाँहरूलाई बारम्बार प्रदान गर्दै पनि आएको छु। 60 केजी सुनको थप अनुसन्धानका क्रममा हालसम्म 3,194.66 केजी अवैध सुन चोरी पैठारी भएको खुल्न आएको, जस अन्तर्गत अनुसन्धानको क्रममा 14 नेपाली नागरिक, भारतीय नागरिक 4, 2 चिनियाँ नागरिक गरी 20 पक्राउ परेका छन्। यो पारेवार सम्हालिसकेपछि हामीले गरेको अपरेसनका कारणले हो। भुक्तानी सेवा प्रदायक संलग्न रहेको पेवेल नेपाल प्राइभेट लिमिटेड सजिलो पे मार्फत कुल कारोबार 1.8 अर्बको रहेको भाउचर डिपोजिट गरी 81 अर्ब बराबरको कारोबार गरेको देखियो र सो कार्यकालका सञ्चालक समिति कर्मचारीहरूलाई नियन्त्रणमा लिएर कानुनी दायरामा बुझाइएको छ। अवैध सुन पैठारी तथा सङ्गठित अपराध मुद्दा अनुसन्धानको क्रममा छ। 10 वर्षदेखि फरार माओवादी नेता कालीबहादुर खाम पक्राउ परेसँगै अनुसन्धानको तीव्र गतिमा अगाडि बढेको छ र बाँसबारी छाला जुत्ता बालमन्दिर लगायतका विषय मैले बताइहालेँ र विशेष गरेर जाँदा जाँदै मेरो लिस्टमा पनि लास्टमा र सरकारको पनि लास्टमा भनेको प्रतीक थापा पक्राउ र बेचन झा पक्राउ परेछ, यो संयोग नै होला। सामान्य सभामुख म त्यो बाहेक हामीले सम्हालेका अन्य मन्त्रालयहरूका विभिन्न विवरणहरू छन् त्यसलाई थोरै प्रस्तुत मात्र गरेर बिदा हुन्छु। शिक्षामा राजनीति गरिनुहुन्न भनेर हामीले दलीय राजनीति मुक्त क्षेत्र बनाउनको निम्ति शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको अभियानका कारण आज देशभर 2,941 शिक्षकले राजनीतिक दलको सदस्यता त्याग गरेको छन् र त्यसलाई पनि यहाँ स्पष्ट गर्न चाहन्छु र आशा गर्दछु यो अभियानलाई निरन्तरता दिनुभयो भने विश्वासको मत लिने समयमा गृहमन्त्रीको हैसियतले बोलाइएको हो कि राजसभाको नेताको हैसियतले
कुनै एउटा भाषण राष्ट्रसभाको नेताको हैसियतमा हो कि गृहमन्त्रीको हैसियतमा हो त्यो जानकारी पाउँछ अब म कहिले धन्यवाद म्यानेजर बस्नुहोस् हस् धन्यवाद माननीय रवि लामी छानेलाई उप प्रधानमन्त्री तथा गृहमन्त्री र राष्ट्रपाको नेताको हैसियतले यहाँ समय नदिएको हुनाले म चुप लाएर बसेको न मैले जहिले पनि म टाइम काट्ने मान्छे हुँ र मान्यज्यूलाई पनि म संक्षिप्तमा आफ्नो भनाइ राख्न अनुरोध गर्दछु सम्मान्य सभामुख महोदय म एक मिनटमा सिद्धि आउँछु त्यो एक मिनट मलाई दिनुभयो भने म यो ठाउँ खाली गरिदिइहाल्छु मान्यज्यू सरकार बन्न पाएको छैन त्यताबाट सुरु गर्न थालिसक्नुभयो वाह मर्निङ सोज द डे तपाईँहरूको बिहानीको लागि शुभकामना यो संसदको कार्यविधि सबैले बनाएको कार्यविधि अन्तर्गत नै म बोलिरहेको छु त्यो अधिकार सम्मान्य सभामुखकै हो तैपनि म तपाईँहरूको अहिलेको यो संयोगलाई सम्मान गर्दै यो सहकार्यको सम्मान गर्दै सदनभित्र र बाहिर पर्याप्त छलफल पनि भयो माननीयज्यूहरूको अनेकौँ सुझावहरू पनि आए निजी क्षेत्रसहित विज्ञका सुझाव पनि आए छलफल पनि भए तर बजेट बनाउने हाम्रो शैली बदलिएन हामी पहिले जस्तै अल्मलियौँ पहुँचका आधारमा बजेट विनियोजन गर्ने गलत परम्पराले फेरि निरन्तरता पायो भन्ने कुरा सदनभरि चल्यो परिणाम त बजेटप्रति सत्तापक्षीय माननीयहरूको पनि असन्तुष्टि देखियो सभामुख महोदय यसबाट प्रष्ट हुन्छ बजेट बनाउने हाम्रो प्रक्रिया अभ्यास र शैलीमा मात्र होइन बजेटको सिद्धान्त र प्राथमिकता निर्धारणमा पनि समस्या छ सिद्धान्त प्राथमिकता र प्रक्रियाको सुधार नगरी हामी यथास्थितिबाट बाहिर जान सक्दैनौँ सत्तापक्षीय सांसद नै असन्तुष्ट हुन पर्ने अवस्थाको बजेट अन्तत उहाँहरूले नै पारित गर्नुपर्ने नियति दोहोरिँदै आएको यो बाध्यात्मक अवस्था दल विशेषको समस्या होइन यो प्रणालीको समस्या हो प्रणालीगत समस्या हो त्यसैले यसतर्फ सबैजना थप गम्भीर हुन संसदमा प्रतिनिधित्व गर्ने सबै दलको नेतृत्व र माननीयज्यूहरूलाई आग्रह समेत गर्न चाहन्छु सभामुख महोदय म मिति 2081 असार 4 गते सम्मानित सदनमा विनियोजन विधेयकमाथिको छलफलको क्रममा गृह मन्त्रालय अन्तर्गत माननीय सदस्यहरूले उठाउनुभएका प्रश्नतर्फ खर्च कटौतीका प्रस्तावसहितका प्रश्नतर्फ केन्द्रित हुन्छु सबभन्दा पहिला विपद आगलागी बाढी पहिरो सम्बन्धमा थियो माननीय विनिया विनिता कठात माननीय अब्दुल खान माननीय देवेन्द्र पौडेल माननीय नगिना यादव माननीय बद्रीप्रसाद पाण्डे माननीय रन्जु कुमार झा माननीय रोशन कार्की माननीय लीलानाथ श्रेष्ठ माननीय धवल शमशेर जबराज्यूहरूको प्रश्न थियो मनसुनको प्रभावले कर्णालीमा हुने क्षतिको रोकथाम आर्थिक वर्ष 81-82 तराईकामा आगलागी र बाढी पीडितका लागि ल्याइएको कार्यक्रम बागलुङको भुजी खोलामा आएको बाढीले गरेको विनाश मनसुनजन्य विपत्तिले पुर्याएको क्षति विपद प्रभावित बस्तीहरूमा स्थानान्तरण आगलागीको पूर्व तयारी बाँके जिल्लाको डडुवा गाउँपालिकामा डुबानको समस्या समाधानका लागि लक्ष्मणपुर बाँध खुला राख्नुपर्ने लगायतका विषय उठान भएका थिए मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2081 तयार भई कार्यान्वयनमा ल्याइएको छ मनसुनजन्य विपदबाट हुन सक्ने सम्भावित जोखिमको आकलन गरी जोखिममुक्त क्षेत्रलाई उचित संरक्षण हुने गरी विभिन्न क्षेत्रमा क्षेत्रगत रूपमा निकायगत जिम्मेवारी तोकिएको छ जिल्लामा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा रहने जिल्ला विपद व्यवस्थापन समितिद्वारा आवश्यक पूर्व तयारी गरिएको बेहोरा सम्मानित सदनलाई अनुरोध गर्दछु सबै सरकारवाला निकायहरूसँगको समन्वय तथा सहकार्यमा मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना तर्जुमा गरी कार्यान्वयनमा रहेको र केन्द्रीय तहमा कमान्ड पोस्ट गठन गरिएको जानकारी गराउँदछु जिल्ला विपद व्यवस्थापन कोषबाट विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड 7 संशोधन 2077 बमोजिम मृतकका परिवारलाई 5,00,000 पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड 7 संशोधन अन्तर्गत नै प्रदेश सरकारबाट प्राप्त 3,00,000 रुपियाँ चामल 30 केजी दाल खाने तेल चिया चिनी साबुन लगायतका सामग्री उपलब्ध गराउने व्यवस्था छ त्यस्तै मृतकका परिवारलाई तत्कालका लागि 15,000 रुपियाँ त्रिपाल कम्बल म्याट्रेस र भाँडाकुँडा उपलब्ध गराउने व्यवस्था गरिएको छ सङ्घीय तहमा गृह मन्त्रालय राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र केन्द्रीय कमान्ड पोस्ट लगायतका संरचनाहरू बहुविपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि प्रदेश र स्थानीय सरकार विकास साझेदारहरू लगायतसँग नियमित सम्पर्क र समन्वयमा रही विपद जोखिमयुक्त क्षेत्रको जोखिम नक्साङ्कन आवश्यकताअनुसार भौगर्भिक अध्ययन पूर्व सूचना प्रणालीको जडान र सूचना प्रवाह मनसुन बुलेटिन विभिन्न चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिएका छन्
मानवीय सहायता सहायता स्थलहरूमा राहत तथा उद्धारका सामग्रीको यथेष्ट भण्डारण गरिएको छ। आपतकालीन अवस्थामा का लागि हवाई उद्धारका लागि समेत मिति 81/2017 गते सरकारी तथा निजी हवाई सेवा प्रदायकहरूसँग हवाई सेवा दिने सम्बन्धी विस्तृत योजनासहित तत्काल परिचालन हुने गरी तयारी अवस्थामा तैनाथ राखिएको छ। हालैको मनसुनजन्य विपद र भविष्यमा हुने विपदका घटनामा समेत हुन सक्ने क्षतिका विवरण सङ्कलन गरी व्यवस्थापन गर्न विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड 7 संशोधन 2077 बमोजिम सम्बन्धित जिल्ला विपद व्यवस्थापन समितिद्वारा प्रबन्ध गर्ने व्यवस्था मिलाइएको र प्रमुख जिल्ला अधिकारीलाई समेत यस सम्बन्धमा मन्त्रालयबाट आवश्यक निर्देशन दिइसकिएको छ। दैलेख जिल्लाको 820 नगरपालिका र अछाम जिल्लाको पञ्चदेवल विनायक जोड्ने झोलुङ्गे पुल जुन केही दिन अगाडि लट्ठा चुडिएर मर्मत गर्नुपर्ने अवस्थामा पुगेको थियो अबको 2 दिनभित्र सञ्चालन हुने कुरा पनि सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। बागलुङको ढोरपाटन नगरपालिकाको बोबाङ इलाकामा गएको बाढी पहिरोबाट निजी आवास गुमाएका 82 घर परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गरी पहिलो किस्ता बापत रकम राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण मार्फत वितरण गरिएको छ। दोस्रो किस्ता पनि 18 परिवारले प्राप्त गरिसकेका छन्। यो कुरा पनि जानकारी गराउँछु। जाजरकोट र बझाङ केन्द्रबिन्दु भएको भूकम्पबाट पहिचान भएका 80,150 लाभग्राहीका लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट जिल्ला विपद व्यवस्थापन समितिको कोषमा 4,75,00,000 रुपियाँ निकासा गरिएको छ। स्थानीय विपद व्यवस्थापन समितिबाट प्रक्रिया पुरा गरेका 76,875 लाभग्राहीका लागि पहिलो किस्ता बापत 1,92,18,75,000 रुपियाँ लाभग्राहीका खातामा जम्मा भइसकेको व्यवहार सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, अब म कारागार व्यवस्थापन सम्बन्धमा माननीय अब्दुल खान, माननीय ऐनबहादुर साई ठकुरी, माननीय प्रभु हजारा, माननीय प्रेमबहादुर आले, माननीय बुद्धिमान तामाङ, माननीय रञ्जु कुमारी झा, माननीय शिशिर खनाल, माननीय डाक्टर प्रकाश शरण महज्यूले राख्नुभएको विषयमा जानकारी गराउन चाहन्छु। जिज्ञासा थियो कारागारमा स्वास्थ्य परीक्षण गर्न प्रयोगशालाको व्यवस्था, कारागारलाई सुधार गृहको रूपमा विकास नगरिएको, मुगु कारागारको छिटो सञ्चालनमा ल्याउनुपर्ने, वीरगन्ज कारागार जीर्ण अवस्थामा रहेको, नयाँ भवन निर्माणका कुरा, बाल सुधार गृह निर्माण, कारागार सुधारका लागि मध्य प्रदेशमा बजेट विनियोजन कम भएको, कारागारमा उद्यमशीलता विकास, प्रदेशमा खुल्ला कारागार निर्माण, त्रिशुलीमा कारागार निर्माणको लागि बजेट विनियोजन न्यून भएको लगायतका विषय उठान गर्नुभएको थियो। सम्मान्य सभामुख महोदय, नेपाल सरकारबाट फौजदारी कसुर कैद कट्टा नियमावली 2076 तेस्रो संशोधन भएको छ। यसबाट सम्मानित सर्वोच्च अदालतको आदेशको कार्यान्वयन एवं कैद कट्टा सम्बन्धी विषयलाई पीडित मैत्री, पारदर्शी र वस्तुनिष्ठ बनाउन कानुनी आधार तयार भएको छ, जस अन्तर्गतका मुख्य व्यवस्था सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। ज्यान सम्बन्धी कसुरको हकमा पीडितको हक संरक्षण र सामाजिक प्रभाव समेतलाई मध्यनजर गरी कैद छुट हुँदा अनिवार्य पीडित पक्षको सहमति गर्नुपर्ने व्यवस्था गरिएको छ। कारागार प्रशासक र जिल्ला प्रमुख जिल्ला अधिकारीबाट सिफारिस भई आएका सबै प्रमाण पुगेका कैदी बन्दीको कैद कट्टा गर्दा समेत कारागार व्यवस्थापन विभाग र गृह मन्त्रालयको वेबसाइटमा 7 दिनको सार्वजनिक सूचना प्रकाशन अनिवार्य गरिएको छ। सार्वजनिक सूचना जारी भइसकेपछि कुनै कैदी बन्दीप्रति गुनासो प्राप्त भएमा सोको सम्बोधन गरेर मात्र सिफारिस गर्ने व्यवस्था मिलाइएको छ। सार्वजनिक सूचना आजकै मितिबाट नै आज सार्वजनिक सूचना प्रकाशन भइसकेको जानकारी पनि सम्मानित सदनलाई म जानकारी गराउन चाहन्छु। यसबाट विगतमा देखिएका कैद मिनाहका विभिन्न विवादहरू र विभिन्न पहुँचका आधारमा पहुँच भएकाहरूले मात्र आफ्नो राम्रो व्यवहार हुँदाहुँदै पनि कैद कट्टाको सुविधा पाउने जुन प्रचलन थियो त्यसलाई सुधार गरिएको छ र त्यसलाई अझ सार्वजनिक सूचना समेत जारी गर्ने भएको हुनाले गुनासो पनि प्राप्त हुने हुनाले आम नागरिकले पनि देख्न पाउने गरी आजैबाट वेबसाइटमा सार्वजनिक गरिएको कुरा सम्मानित सदन मार्फत जानकारी गराउन चाहन्छु। कारागार सुधार गृहलाई कारागारलाई सुधार गृहको रूपमा स्तर उन्नति गर्न प्यारोल र प्रोभिजनमा छाड्ने नीति कार्यान्वयनमा लगिएको छ जस अन्तर्गत 417 कैदीबन्दी प्यारोल बोर्डबाट निर्णय भई पेरोलमा बसेका छन्। खुला कारागार सम्बन्धी कानुनी पूर्वाधारको मस्यौदा आगामी आर्थिक वर्षभित्र सम्पन्न गरी पेश गरिनेछ। कैदीबन्दीहरूको अनुपातमा शौचालय निर्माण र स्तरोन्नतिको कार्यलाई निरन्तरता र प्राथमिकता दिइएको छ। उपलब्ध स्रोत साधनको परिधिभित्र रहेर 7 प्रदेशमा रहेका कारागारमा बजेट विनियोजन गरिएको छ। कारागार कार्यालय तुलसीपुरमा स्वास्थ्य परीक्षणका लागि प्रयोगशाला स्थापना गरिएको र सो कार्यक्रम क्रमशः सबै कारागारमा विस्तार गरिने कुरा जानकारी गराउँदछु। नुवाकोटको केन्द्रीय कारागारको पहिलो चरणको निर्माण सकिएर दोस्रो चरण पनि अन्तिममा पुगेको छ। 1,370 कैदीबन्दी क्षमता भएको कारागार
आगामी आर्थिक वर्षबाट सञ्चालनमा ल्याउने लक्ष्य छ। आगामी आर्थिक वर्षमा 10 वटा कारागारमा लघु उद्यम केन्द्र स्थापना गर्ने र करिब 6,000 कैदी बन्दीलाई सिपमूलक तालिम प्रदान गर्ने कार्यक्रम छ। प्रदेश स्तरीय कारागार स्थापनाका लागि 7 वटै प्रदेश सरकारसँग समन्वय गरी जग्गा प्राप्ति सम्बन्धी कार्य प्रारम्भ भइसकेको छ। अब म राष्ट्रिय परिचय पत्र सम्बन्धमा आएका प्रश्नहरूबारे जानकारी गराउँछु, जसलाई माननीय अमनलाल मोदी, माननीय ऐनबहादुर साई ठकुरी, माननीय चन्द्रकान्त भण्डारी, माननीय तारा लामा तामाङ, माननीय निर्मला कोइराला, माननीय पूर्णबहादुर तामाङ, माननीय प्रदीप पौडेल, माननीय प्रभु हजारा, माननीय प्रेम बहादुर आले, माननीय प्रेम सुवाल, माननीय रामकृष्ण यादव, माननीय रेखा यादव, माननीय रोशन कार्की, माननीय शिशिर खनाल, माननीय सुनिता बराल ज्यूहरूले राख्नुभएको थियो। राष्ट्रिय परिचय पत्रको अनिवार्यता, स्थानीय तहबाट वितरण हुने व्यवस्था, एकमात्र परिचय पत्रको अवधारणा, जिल्ला प्रशासन कार्यालयमा भिड बढेको परिचय पत्र घर घरमा पुर्याउनु पर्ने, छपाई भएका परिचय पत्र पाएक पर्ने स्थानमा लिन सक्ने व्यवस्था गर्नुपर्ने लगायतका सन्दर्भहरू माननीय ज्यूहरूले उठाउनु भएको थियो। सम्मानित सभापति महोदय, 2074 सालबाट प्रारम्भ भएको राष्ट्रिय परिचय पत्रको प्रावधान कार्यान्वयनका लागि विगतमा संरचना तयारी, ऐन कानुन निर्माण अभियान मार्फत 77 वटै जिल्लामा डाटा सङ्कलन गरी पूर्वाधार निर्माण गरिएको छ। राष्ट्रिय परिचय पत्र सम्बन्धी कानुनले राष्ट्रिय परिचय पत्रलाई सार्वजनिक सेवा प्राप्तिका लागि मुख्य आधार तथा व्यक्तिको पहिचानका रूपमा व्याख्या गरेको छ। दीर्घकालीन रूपमा राष्ट्रिय परिचय पत्रलाई सामाजिक सुरक्षा लगायतका सबै सेवासँग आबद्ध गर्दै अनिवार्य गर्ने नेपाल सरकारको नीति छ। राष्ट्रिय परिचय पत्रका लागि एकपटक व्यक्तिगत तथा जैविक विवरण बायोमेट्रिक सङ्कलन गरे पश्चात अन्य सार्वजनिक सेवाका लागि पटक पटक विवरण दिनुपर्ने झन्झटिलो व्यवस्थाबाट नागरिकलाई सहज बनाउने उद्देश्य छ। अर्थात् सबै ठाउँमा, चाहे बैङ्कमा केवाइसी भर्दाको होस्, चाहे सरकारी सेवा लिन जाँदाखेरि पटक पटक धेरै ठाउँमा आफ्नो सम्पूर्ण विवरण, बुवाको नाम, बाजेको नाम, आमाको नाम, जन्ममिति लगायतका प्रतिलिपि लगायतका झन्झट जुन सरकारी कार्यालयमा हुन्छ, यसबाट ती सम्पूर्ण झन्झटबाट मुक्त गराएर फेसलेस र क्यासलेस सर्भिसको अवधारणामा अगाडि बढ्नको निमित्त मद्दत पुग्ने विश्वास लिएको छु। राष्ट्रिय परिचय पत्र अनिवार्य गरिँदा एकै लाभग्राहीले फरक फरक स्थान र फरक फरक लक्षित समूहबाट भत्ता प्राप्त गर्ने, दोहोरो भत्ता प्राप्त गर्ने सम्भावना हुँदैन। भत्ताको दुरुपयोग पूर्णत रोकिने कुराको जानकारी गराउँदछु। यिनै नीतिगत कानुनी प्रावधान अनुसार नेपाल सरकार मन्त्री परिषदको मिति 81/2024 निर्णयअनुसार सामाजिक सुरक्षाका लाभग्राहीको पहिचान दर्ता तथा नवीकरणका लागि हाल 28 जिल्लामा मात्र राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। हाललाई परिचय पत्रको नम्बर मात्र अनिवार्य गरिएको हुँदा कार्ड आवश्यक पर्दैन। यो कुरा म फेरि पनि जानकारी गराउन चाहन्छु। अहिलेका लागि 28 जिल्लामा 90 दिनको समय दिइएको, राष्ट्रिय परिचय पत्र ती जिल्लाहरूमा मात्र अनिवार्य अहिले, हाललाई परिचय पत्रको नम्बर मात्र अनिवार्य गरिएको हुँदा कार्डको आवश्यकता नपर्ने कुरा जानकारी गराउँछु। बालपोषण भत्ता 90 वर्षमाथिका तथा अन्य हेरचाहमा आफै गर्न नसक्ने प्रकृतिका लाभग्राहीलाई अनिवार्य गरिएको छैन। त्यसको डिटेल पनि म केही बेर आम साधारणको जानकारीका लागि समेत सामान्य सभामुख मार्फत सदन मार्फत जानकारी गराउन चाहन्छु। 753 स्थानीय तहका 1500 भन्दा बढी कर्मचारीको क्षमता विकास गरी लाभग्राहीको राष्ट्रिय परिचय पत्र प्राप्त गर्नका लागि सहजीकरण गर्ने व्यवस्था मिलाइएको छ। त्यस्तै वितरण सङ्कलन व्यवस्थित गर्न सेवाग्राहीको चाप अनुसार देशभर 173 स्टेसन थपिएको छ। परिचय पत्र अनिवार्य गरिएका जिल्लामा पर्न गएको कार्यचापलाई मध्यनजर गरी प्रत्येक जिल्लाका विभिन्न विवरण दर्ता इकाइमा साविकको भन्दा 5 जनाको दरले जनशक्ति थप समेत गरिएको छ। लाभग्राहीले हाल बसोबास गरेको स्थानबाट दर्ताको निवेदन तथा नवीकरण गर्न सक्ने, जस्तै कर्णालीमा रहेका लाभग्राहीले काठमाडौँबाट निवेदन तथा नवीकरण गर्न सक्ने व्यवस्था मिलाइएको छ। काठमाडौँ उपत्यकामा राष्ट्रिय सभागृह, नारायण हिटी सङ्ग्रहालय परिसरबाट विवरण सङ्कलन गर्ने व्यवस्था मिलाइएको छ। आफूलाई पाएक पर्ने स्थानबाट कार्ड लिन वा एका घरका परिवारका व्यक्ति मार्फत कार्ड लिने व्यवस्थाका लागि कानुन संशोधनको प्रक्रियामा छ। सभामुख महोदय, हामीले चाहेको अन्तरआबद्धता सहितको राष्ट्रिय परिचय पत्रले धेरै व्यतिथिको अन्त्य गर्छ। एउटै व्यक्तिको 2 वटा राष्ट्रिय परिचय पत्र नम्बर बन्दैन, किनभने औँठा छाप र आँखाको नानी लिएको हुन्छ। कागजमा मान्छे खडा गर्ने तर साँच्चैको मान्छे नहुने र पैसा सबै चाहिँ दुरुपयोग हुने, वृद्ध विद्याको सङ्ख्यामा त्यस्तै डाटा दुरुपयोग हुने, विद्यार्थीको सङ्ख्या त्यस्तै, हरेक क्षेत्रमा तथ्याङ्कको तोडमोड गरेर अनेकौँ अनियमितता हुने गरेको छ। सबैतिरको हिसाब जोड्ने हो भने तथ्याङ्कमा खेलेर झन्डै 10,000 करोडभन्दा बढीको भ्रष्टाचार रोक्न सकिन्छ भन्ने हाम्रो अनुमान र प्रक्षेपण छ। झुटो तथ्याङ्क अर्थात् मिथ्याङ्क देखाएर लुट मचाइएको छ। राष्ट्रिय परिचय पत्रको अवधारणा लागू हुँदा धेरैजनाको लुट रोकिँदैछ। त्यसैले यसका विरुद्ध पनि थुप्रै कार्यक्रमहरू अथवा थुप्रै किसिमका अफवाहहरू पनि आउँछन् कि भन्ने कुरामा पनि हामी सचेत भएर बसेका छौँ। मिथ्याङ्कका आधारमा अब अनियमितता नहोस् भन्नका लागि सम्मानित सदनमा यो कुरा जानकारी गराएको छु र कतिपय अवस्थामा समाचारहरू पढेर
चाहिँ धारणाहरू बनाइएको पनि पाइएको छ। मन्त्री परिषदको निर्णय पढ्नुभन्दा समाचारहरू पढेर चाहिँ धारणा बनाइएको हुनाले म फेरि पनि 28 जिल्लामा मात्र 90 दिनको समय दिएर यो व्यवस्था लागू गरिएको मन्त्री परिषदको निर्णयमा स्पष्ट रूपमा भनिएको पनि छ। अशक्तहरूका लागि जो बालबालिकाहरू हुनुहुन्छ अझ जसले चाहिँ जान सक्नुहुन्न उहाँहरूका लागि अनिवार्य गरिएको छैन, उहाँहरूले पाउन सक्नुहुन्छ, उहाँहरूलाई कुनै बाधा अर्जन गरिएको छैन। त्यसका बावजुद पनि कुनै अप्ठ्यारो परेको खण्डमा राज्यले नागरिकलाई कुनै पनि कारणले सेवा सुविधाबाट वञ्चित गराउनै सक्दैन, नागरिकको त्यो अधिकार हो। मन्त्री परिषदको निर्णयमा स्पष्ट लेखिएको छ, तर समाचारमा आएअनुसार नै धेरै कुरा सदनमा पनि र विभिन्न ठाउँमा आएका हुनाले आम नागरिकलाई अलि बढी चासो बढ्यो र धेरै भिडभाड पनि बढेको देखियो। बालबालिका आफ्नो हेरचाह आफै गर्न नसक्ने अशक्त असहाय अथवा 90 वर्षमाथिका ज्येष्ठ नागरिकको हकमा परिचय पत्र नभए पनि सेवा लिन बाध्य पर्ने छैन भन्ने कुरा एकदमै स्पष्टसँग भनिएको हुनाले म सम्मानित सदन मार्फत सबैका जानकारीका लागि यो कुरा गराएको पनि छु। केही असहज परिस्थिति छ होला, हामीले केही दिनभित्रै यदि कोही उमेर पुगेका वृद्ध वृद्धहरू ज्येष्ठ नागरिकहरू आइपुग्नु भएको छ भने त्यस्तो अवस्थामा उहाँहरूको हेरचाहको विशेष व्यवस्था र जिल्ला प्रशासन कार्यालयहरूमा उहाँहरूको स्वास्थ्य जाँचको समेत व्यवस्था यही मौकामा गरिदिने लगायतका यसलाई चुस्त सेवा बनाउने लगायतका कामकाममा पनि जोड दिएको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। लागु औषध नियन्त्रण सम्बन्धमा मान्य पूर्णबहादुर तामाङ, मान्य प्रेमबहादुर आले, मान्य महेन्द्र राय यादव, मान्य रञ्जु कुमारी झा, मान्य रामकृष्ण यादव, मान्य लालवीर चौधरी, मान्य लीलानाथ श्रेष्ठज्यूहरूले जिज्ञासा राख्नुभएको थियो। विदेशबाट लागु औषध भित्रिरहेको, नेपाल ट्रान्जिट पोइन्ट बनेको, युवाहरू लागु औषध दुर्व्यसनमा फँसेको, पुनस्थापना केन्द्र स्थापना, लागु औषध नियन्त्रणका लागि आगामी वर्षको कार्यक्रम लगायत विषय उठान गरिएका थिए। सम्मान्य सभामुख महोदय, अन्तर्राष्ट्रिय सीमानाकामा लागु औषध ओसार प्रसार नियन्त्रणमा सशस्त्र प्रहरी बलले सीमाबाट नेपाल भित्रिने प्रत्येक यात्रुको चेक जाँच कडाइका साथ गर्ने व्यवस्था मिलाइएको छ। समुदायसँग प्रहरी अभियान मार्फत नेपाल प्रहरीले मुलुकभर लागु पदार्थको प्रयोग विरुद्ध चेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेको छ। लागु औषध नियन्त्रण ब्युरो मार्फत लागु औषधको ओसार प्रसार, बिक्री, भण्डारण र प्रयोगमा नियन्त्रण कायम गर्ने व्यवस्था मिलाइएको छ। मन्त्रालयबाट आर्थिक वर्ष 81-82 बजेटमा 77 जिल्ला प्रशासन कार्यालयमा बजेट विनियोजन गरी अभियान मार्फत सचेतना कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। मन्त्रालयले समय समयमा जनचेतना जगाउने उद्देश्यले प्रदेशगत र स्थानीय निकायका समेत कार्यक्रम सञ्चालन गर्दै आएको छ। लागु औषध प्रयोगकर्ताका लागि पुनस्थापना केन्द्र सञ्चालन निर्देशिका बमोजिम पुनस्थापना केन्द्र सञ्चालन भई तिनीहरूको प्रोत्साहनका लागि अनुदान र पुरस्कारको व्यवस्था गरिएको छ। त्यस्ता केन्द्रहरूले मापदण्ड पुरा गरे वा नगरेको अध्ययन पनि गरिनेछ। लागु औषधको दुर्व्यसनीमा फँसेका मानिसहरूले मौका नपाएर लामो समय अथवा सम्पूर्ण जीवन धेरै लामो समय जेलमा बिताउनु पर्ने जुन अवस्था सिर्जना भएको छ त्यसको पुनरावलोकन त्यसको पुनर्मूल्याङ्कन गर्नुपर्ने आवश्यकता कडा भएको छ। मन्त्रालयले लागु औषधको दुर्व्यसनीमा फँसेकाहरूका लागि अनादर चान्स र लागु औषध बेचबिखन गर्नेका लागि कानुनी रूपमा नो चान्सको नीति लिएको हुनाले यो कुराको जानकारी पनि म सम्मानित सदन मार्फत आम सर्वसाधारण र मान्यज्यूहरूलाई गराउन चाहन्छु। अध्यागमन सम्बन्धमा मान्य दिनेन्द्र प्रसाद बडु, मान्य बुद्धिमान तामाङहरूको प्रश्न आएको थियो। मानसरोवर जाने तीर्थयात्रीलाई भिजा प्रक्रियामा सहजीकरण, अध्यागमन सेवा चुस्त दुरुस्त बनाउने लगायत विषयमा प्रश्न उठाउनु भएको थियो। सामान्य सभामुख महोदय, नेपालबाट मानसरोवर जाने तीर्थयात्रीमा मुख्य नेपाली र भारतीय हुने, भारतीय यात्रीका लागि नेपाल आगमनमा भिजा आवश्यक नभएको कुरा जानकारी गराउँछु। अन्य देशबाट नेपाल आई मानसरोवर जाँदा नेपालको भिजा आगमन बिन्दुमा नै प्रदान गर्ने व्यवस्था गरिएको छ। मानसरोवरमा नियमित चिनिया पक्षबाट उक्त देश जाने भिजा प्रदान गर्ने व्यवस्था छ। सहजीकरणका लागि परराष्ट्र मन्त्रालयको समन्वयमा भिजा प्रक्रिया सहजताका लागि अनुरोध गरिएको छ। अध्यागमन सुधारका लागि त्रिभुवन विमानस्थलमा प्रस्थान कक्षतर्फ 4 नयाँ डेस्क हालसालै थप गरिएको छ। त्यहाँ दरबन्दी अनुसारको जनशक्ति पुरा गरिएको छ। अध्यागमन कार्यालयहरूमा क्रमशः गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, बेलैया, रूपन्देही, रसुवा र कोदारी गरी 5 कार्यालयमा अफिस अटोमेसन, अनलाइन पेमेन्ट, वेबसाइट र इमेल अपडेट सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न गरी यी सेवाहरू सुरुवात गरिएका छन्। नेपाल चिन सीमाका जिल्लाका नागरिकलाई चिन आवत जावत गर्न बारकोड सहित एन्ट्री एक्जिट अनुमति पत्रको व्यवस्था गरिएको छ। सामान्य सभामुख महोदय, एउटा जटिल र अप्ठ्यारो परिस्थिति भिजिट भिजाका सन्दर्भमा छ, जसका लागि केही गृह कार्य गृह मन्त्रालयले गरेको छ। नेपाली नागरिकहरू देशमा रोजगारीको अवसर नपाउँदा अझ विशेष गरेर महिला श्रमिकहरू भिजिट भिजामा जाने, दुबई जाने र त्यहाँबाट अन्य विभिन्न देशहरूमा जाने क्रम बढ्दो छ। यसका लागि बिचौलियालाई थुप्रै पैसा दिएर जाने गरेको गुनासो निरन्तर आइरहेको छ। यहाँ एउटा समस्या छ जसलाई समाधान गर्ने हेतुमा मन्त्रालयले अहोरात्र काम गरिरहेको छ। रोकिदिँदा त्यस्तो भिजिट भिजामा जाने मानिसहरूले प्रक्रिया अनुसारको $500 कसैले दिएको हुन्छ, त्यो
दुबई या त्यो कुनै मुलुकमा पुगिसकेपछि विशेष गरेर दुबईमा पुगिसकेपछि बिचौलियालाई फेरि फिर्ता दिने र त्यहाँबाट अन्य श्रम स्वीकृति नभएका देशहरूमा घरेलु कामदारको रूपमा जाने क्रम बढेको छ। त्यसलाई रोक्नका लागि निकै धेरै प्रयास गरिएको छ। आजभोलि नै यहाँहरूले हेर्नुभयो भने हामीले लगभग कतिपय देशमा त 200 भन्दा बढी त्यस्ता घरेलु कामदारका रूपमा झुक्याएर जानेहरूलाई रोकिएको पनि हो। तर हुने रहेछ के भने सभामुख महोदय, यहाँबाट रोकिएर के गर्नु? उनीहरूले त अझ थप धेरै पैसा दिएर अझ अन्य बाटो हुँदै सडकको बाटो हुँदै भारततर्फ गएर दिल्ली पुगेर दिल्लीबाट जाने पनि गरेको पाइयो। अर्थात् नेपाली नागरिकको झन् बढी पैसा खर्च हुने, नेपाली नागरिकले झन् बढी दुःख पाउने यो परिस्थिति सृजना भएको छ। खुला गर्दा विदेशमा अलपत्र पर्ने, कडाई गर्दा दलाललाई बुझाउनु पर्ने, पैसा बढ्ने र दुःख बढ्ने यो परिस्थितिलाई अन्त्य गर्नको निमित्त एक गहन र सघन छलफलको आवश्यकता भएको छ। मन्त्रालय यसलाई सूक्ष्म निगरानीका साथ काम गरिरहेको छ। अध्यागमन सुधारमा एउटा कोसै ढुङ्गो साबित हुने गरी हामी विभिन्न नीति नियमहरूको अध्ययन र कार्यविधिहरूको अध्ययन र निर्माणमा व्यस्त रहेका छौँ। म माननीय सदस्यहरूबाट सदनमा हुने छलफलहरूमा र समितिहरूमा हुने छलफलहरूमा यो समस्याका बारेमा पनि छलफल गर्नको निमित्त आग्रह र अनुरोध पनि गर्न चाहन्छु। सामान्य सभामुख महोदय, शान्ति सुरक्षा सम्बन्धमा मान्य अमरेश कुमार सिंह, मान्य अर्जुन नरसिंह केसी, मान्य ऐनबहादुर साई ठकुरी, मान्य चन्द्रकान्त भण्डारी, मान्य तारा लामा तामाङ, मान्य ध्रुवबहादुर प्रधान, मान्य नगिना यादव, मान्य नारायण प्रसाद आचार्य, मान्य प्रभु शाह, मान्य प्रभु हजारा, मान्य बद्रीप्रसाद पाण्डे, मान्य विमला सुवेदी, मान्य बुद्धिमान तामाङ, मान्य महेन्द्र राय यादव, मान्य रामकृष्ण यादव, मान्य रामहरि खतिवडा, मान्य रेखा यादव, मान्य लालवीर चौधरी, मान्य लीलानाथ श्रेष्ठज्यूले उठान गर्नुभएका विविध विषयहरूबारे म जानकारी गर्न चाहन्छु। बर्दियामा सीमा क्षेत्रमा 10 गजामा बिओपी संख्या र सुविधा पनि कम रहेको विषय उठेको थियो। देशभरमा 253 बिओपी सञ्चालनमा छन्। सीमा सुरक्षा र सीमा पार अपराध नियन्त्रणका लागि बिओपी थप गर्ने विषयमा मन्त्रालय संवेदनशील छ। गत वर्ष मात्र 53 बिओपी थपिए भने आगामी वर्ष आर्थिक वर्षमा समेत केही थप्ने कार्यक्रम राखिएको छ। आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा समेत अन्तर्राष्ट्रिय सीमा सुरक्षा व्यवस्थालाई सुदृढ र प्रभावकारी बनाइने तथा सीमा सुरक्षामा स्थानीय नागरिकको सहभागिता र अपनत्व बढाउने कार्यक्रम सञ्चालन गरिने उल्लेख छ। सीमा क्षेत्रमा काम गर्ने सुरक्षाकर्मीलाई सुविधा कम भएको तथ्य हो सही हो। सुरक्षा इकाइलाई सुविधा सम्पन्न बनाउने नीति छ, तर स्रोत साधनको सीमितताका कारण समस्या पूर्ण रूपमा समाधान गर्न नसकेको कुरा मैले यो सदनमा स्वीकार नै पर्दछ। तर भविष्यमा थप स्रोत साधनले सुविधा सम्पन्न गर्दै जाने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। सीमाका नागरिकको सुरक्षाकर्मीले दुःख दिएको विषय उठेको थियो। सीमा क्षेत्रमा रहेका नागरिकलाई सीमा पार आवत जावतमा सहजीकरण गर्ने सरकारको नीति छ। सो अनुसार उत्तरी सीमातर्फ कोभिडको समयमा रोकिएका परम्परागत 14 नाका खुला गरिएको छ भने दक्षिणी सीमातर्फ समेत सहज रूपमा आवत जावत गर्ने व्यवस्था गरिरहेको व्यवहार मान्यज्यूहरूलाई विदितै छ। सीमा पार अपराध रोक्ने र भन्सार छली गर्ने उद्देश्यले अवैध रूपमा ओसार पसार गरिने गरेका सामानको सम्बन्धमा चेक जाँच गर्ने विगतदेखिकै कार्यलाई थप प्रभावकारी बनाउने बाहेक नागरिकलाई दुःख दिने कार्य नभएको तथ्य सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। त्यस्ता गुनासाहरू आएमा त्यस्ता गुनासा उप कारवाही हुने कुराको पनि सुनिश्चितता सम्मानित सदनमा गर्न चाहन्छु। सुन तस्करी झन् बढेको विषय नियन्त्रण भन्ने विषय आएको थियो। सुनको अवैध तस्करी नियन्त्रणका लागि गृह मन्त्रालयले प्रभावकारी रूपमा कार्य गरिरहेको छ। पछिल्लो 3 महिनामा मात्र नेपाल प्रहरीले करिब 20 केजी र सशस्त्र प्रहरी बलले करिब 90 केजी गरी जम्मा 110 केजी सुन बरामद गरेका छन्। सुनको अवैध तस्करी लगायत गैर कानुनी तथा अपराधिक कार्य नियन्त्रण गर्ने र कसुर गर्ने व्यक्तिलाई कानुनको दायरामा ल्याउने कार्यमा गृह प्रशासन कटिबद्ध छ, प्रतिबद्ध छ। प्रहरी चौकीहरूले जबरजस्ती व्यक्तिका सवारी साधन कब्जा गर्ने र आफैले प्रयोग गर्ने गरेको गुनासोका सन्दर्भमा नेपाल प्रहरीले ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधन धनीलाई कानुन बमोजिम कारवाही गर्ने गरेको छ। यसै क्रममा भन्सार छली लगायतका गैर कानुनी कार्यमा जफतसम्मका कारवाही भएका हुन सक्दछन्। त्यसरी जफत गरिएका सवारी साधन कानुन बमोजिम भन्सार र राजस्व अनुसन्धान कार्यालयमा दाखिल गर्ने गरिएको छ। प्रहरीले गैर कानुनी रूपमा व्यक्तिका सवारी साधन कब्जा गर्ने गरेको र आफैले प्रयोग गर्ने गरेको कुरा मन्त्रालयको औपचारिक जानकारीमा छैन। कोही कसैले कानुन विपरीत गरेको भए त्यस्तो गर्नेलाई कडा कारवाही हुने कुराको सुनिश्चितता म सम्मानित सदनमा गर्न चाहन्छु। सरकारी जग्गाको संरक्षणको विषयमा के भइरहेको भन्ने प्रश्नमा गृह मन्त्रालयले स्थानीय प्रशासन मार्फत अतिक्रमित सरकारी सार्वजनिक जग्गाको लगत सङ्कलन गर्ने र अतिक्रमित जग्गा फिर्ता ल्याउने कार्यको अभियान नै चलाएको छ। यस अभियानबाट पछिल्लो 3 महिनामा अतिक्रमित र गैर कानुनी प्रयोग गरिएको 633 बिघा 7 कट्ठा 13 धुर सार्वजनिक तथा सरकारी जग्गा साबिककै अवस्थामा फिर्ता ल्याइएको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। अतिक्रमण भएका अन्य सार्वजनिक र सरकारी जग्गा सम्बन्धी निकायसँगको समन्वय तथा सहकार्यमा फिर्ता ल्याउने कार्यलाई भविष्यमा समेत निरन्तरता दिइने बेहोरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। ठुला नेताहरूको आपराधिक क्रियाकलापमा संलग्न रहेको भनिएको कारवाही गर्न केले रोक्यो?
निर्मला पन्तको हत्याको अनुसन्धान र गिरीबन्धु टी स्टेटको अनुसन्धानको विषय के भयो भन्ने प्रश्नहरू आएको छ। यसबारेमा म केही बेरमा जानकारी अलि सुनिने गरी र बुझिने गरी गर्न चाहन्छु। बारा जिल्लाको रामराजा कलेज आजकै यही सम्बोधनकै क्रममा गर्न चाहन्छु। बारा जिल्लाको रामराजा कलेजका क्याम्पस प्रमुखको हत्याको सन्दर्भमा प्रश्न आएको थियो। बारा जिल्लास्थित रामराजा कलेज कलैयाका क्याम्पस प्रमुखको मिति 81/2/32 गोली हानी हत्या भएको घटनामा सबै अभियुक्तको पहिचान खुलिसकेको र मुख्य बाहेकका अन्य अभियुक्तहरू पक्राउ परिसकेका छन्। मुख्य अभियुक्तको खोजी तीव्र पारिएको छ। उक्त घटनामा पीडित परिवारको तर्फबाट किटानी जारी परिसकेको त छैन, तर प्रहरीले पीडित परिवारसँग समन्वय गर्ने र घटनाको अनुसन्धान गर्ने कार्य अगाडि बढाइसकेको छ। मुख्य अभियुक्तसहित सबै अभियुक्तलाई सम्मानित अदालत समक्ष पेश गरिने र कानुन बमोजिम कारवाही हुने कुराको विश्वास दिलाउन चाहन्छु। भविष्यमा यस्ता घटना नदोहोरिन् भनेर सुरक्षा चुनौतीका आधारमा सुरक्षा निगरानी बढाउने कार्यलाई अगाडि बढाइसकिएको छ। इलाका प्रशासन कार्यालय र इलाका प्रहरी कार्यालयको मागका सम्बन्धमा सम्मानित सभामुख महोदय, देशका विभिन्न स्थानमा इलाका प्रशासन कार्यालय र इलाका प्रहरी कार्यालय स्थापनाका लागि स्थानीय सरकार हुँदै आएका सिफारिस र तपाईँ माननीयज्यूहरू स्वयंले मलाई गर्नुभएको लिखित आग्रह कार्यान्वयनका लागि सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणका लागि मन्त्री परिषदबाट पूर्व स्वीकृति प्राप्त भई काम अगाडि बढाइएको कुरा निवेदन गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। प्रहरीको सेवा अवधि पुनरावलोकनको सम्बन्धमा कुरा आएको थियो। प्रहरी कर्मचारीको सेवा अवधि पुनरावलोकन गर्ने उद्देश्यका लागि गृह मन्त्रालयले प्रशासन महाशाखा प्रमुखको संयोजकत्वमा सुझाव समिति गठन गरिसकेको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। गृह मन्त्रालयका कर्मचारीको सरुवा सन्दर्भमा पनि कुराकानी आएको थियो। गृह मन्त्रालयमा निजामती कर्मचारी, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल गरी करिब 1,10,000 कर्मचारी छन्। कर्मचारीहरूको सरुवा र पदस्थापन सम्बन्धित ऐन र नियमावलीको परिधिभित्र रही हुने गरेको छ। कर्मचारीको नियमित हुने सरुवामा मेरो कुनै चासो छैन, यो स्वाभाविक र नियमित प्रक्रिया हो। माननीयज्यूहरूले गृह मन्त्रालय अन्तर्गत हुने सरुवामा समेत चासो देखाएर सुशासनको अभियानमा टेवा नै पुर्याएको मैले ठानेको छु। आज भर्खर पनि सशस्त्र प्रहरीका 18 डिएसपी सहित 237 जनाको सरुवा भएको छ। नियमित हुन्छन् र कुनै कुनै बेला नेतृत्वले बेस्ट पर्सन इन बेस्ट प्लेसका आधारमा कार्यविधिको माथतमा रहेर यस्ता कार्यहरू हरेक निकायमा हुने गर्दछन्। ती स्वाभाविक रूपमा भइरहेका कार्यहरू हुन् भन्ने कुरा सम्मानित सदनलाई जानकारी गर्न चाहन्छु। र म गृह मन्त्रालयको बजेटका सन्दर्भमा छोटो जानकारी गराउँछु। आगामी आर्थिक वर्षमा गृह मन्त्रालयका लागि 1,98,87,07,00,00 बजेट प्रस्तावित छ। आकारको हिसाबले यो निकै ठुलो देखिन्छ, तर 1,10,000 कर्मचारीको तलब भत्ता र करिब 38,00,000 नागरिकको सामाजिक सुरक्षा भत्तामा गरी करिब 97% बजेट चालु खर्चमा नै जान्छ। बजेट अभावकै कारण सीमा सुरक्षा र राजस्व चुहावट नियन्त्रणमा खटिने सुरक्षाकर्मी अहिले पनि त्रिपाल मुनि बसिरहेका छन्। शान्ति सुव्यवस्था कायम र अपराध अनुसन्धान गर्ने तथा राजस्व चुहावट नियन्त्रण लगायत गृह मन्त्रालयको कार्यक्षेत्रप्रति नागरिकका असीमित अपेक्षा छन्। सीमित स्रोत साधनका बावजुद पछिल्लो 3 महिनामा अघिल्लो वर्षको सोही अवधिको तुलनामा गृह मन्त्रालय मार्फतका निकायले करिब 30% राजस्व सङ्कलन बढाएको कुरा म सम्मानित सदन मार्फत जानकारी गराउन चाहन्छु। र नागरिकताका सम्बन्धमा माननीय प्रभु शाह र माननीय रेखा यादवज्यूले प्रश्न उठाउनु भएको थियो। नेपाली नागरिकता परित्याग गरी विदेश पलायन भएको व्यक्तिको सम्पत्तिको अवस्था के हुने, आमाको नामबाट नागरिकता पाउने विषय लगायतको सम्बन्धमा विषय उठान गर्नुभएको थियो। नेपाली नागरिकताको प्रमाणपत्र जारी तथा व्यवस्थित गर्ने कार्यविधि 2081 तर्जुमा हुने क्रममा छ। यही साता नै यो कार्यविधि प्राप्त हुन्छ र आउने साताको मन्त्री परिषदको बैठकमा लगेर यसलाई पास गरी कार्यान्वयनको चरणमा लिएर जाने कुरा म सभामुख महोदय मार्फत सम्मानित सदनलाई जानकारी गर्न चाहन्छु। कार्यविधिले आमाको नामबाट नागरिकता जारी गर्न कठिनाई परेको कुरालाई मध्यनजर गर्दै त्यस्ता कयौँ विषयहरूलाई कार्यविधिले समेट्ने र गैरावश्यक नेपाली नागरिकता प्राप्त गर्ने कार्यको व्यवस्थापनका विषयमा देखिएका जटिलतालाई त्यस कार्यविधिले सम्बोधन गर्ने कुरा को जानकारी गराउन चाहन्छु। विशेष गरी गैरावश्यक नेपाली नागरिकले पाउने राजनीति बाहेकका अधिकार सम्बन्धमा कानुन निर्माणको क्रममा छ। यसलाई व्यवस्थित गरेर र संविधानले दिएको अधिकारलाई सुनिश्चित गर्ने कुरामा गृह मन्त्रालय कटिबद्ध भएर लागेको कुरा बताउन चाहन्छु। सम्मान्य सभामुख महोदय, अन्त्यमा यसै सदनबाट विनियोजनकै क्रममा तर विनियोजनभन्दा फरक ठाउँमा गएर सोधिएका महत्त्वपूर्ण प्रश्नहरूको जवाफ दिने कोसिस गर्नेछु। दुईवटा प्रसङ्ग पहिला, अन्य प्रसङ्ग फेरि छोड्छु, जसबारे जनस्तरबाट स्वाभाविक चासो र चिन्तापूर्वक प्रश्न उठिएको थियो। म जसलाई सम्मान पनि गर्दछु। सम्मानित सदनमा जुन ढङ्गले विषयहरू उठ्छन्, कहिलेकाहीँ कुन विषय सुन्ने समयमा, कुन समय आकस्मिक समयमा, कुन समय विषयगत छलफलमा भन्ने कुराको अन्यल रहिरहँदा कहिलेकाहीँ बहसहरू अन्यत्र भाडिने गरेको पनि देखिएको छु, जसले गर्दा चर्को स्वर, व्यङ्ग्यात्मकता, खिचीटिउरी,
छेड़खानी जस्ता विषयहरू संसदमा प्रवेश गरेका छन्। यसलाई बौद्धिक जगत र आम मानिसले चासोका रूपमा हेरेका छन्, चिन्ताका रूपमा अभिव्यक्त गरेका छन्। सम्मानित सदनलाई यसबारे जानकारी गर्न चाहन्छु। पहिलो विषय जीवी राई पक्राउबारे। विभिन्न सहकारी संस्थाको रकम अवचलन गरेको अभियोग लागेपछि जिल्ला अदालत कास्कीले राई लगायत हालसम्म 19 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। त्यसमध्ये हालसम्म 5 जना पक्राउ पर्दा राई फरार छन्। उनी विदेशमा रहेको सूचनापछि प्रहरीले इन्टरपोलबाट माघ 12, 2080 डिफ्युजन नोटिस जारी गरेको थियो भने माघ 25 रेड नोटिस जारी गरेको थियो। उनी मलेसियामा छन् भन्ने जानकारीका आधारमा रेड नोटिस जारी गरिसकिएको थियो। यी घटना म गृह मन्त्रालयको नेतृत्वमा आउनु अघि अर्थात् 80 साल फागुन 24 गते अघिका हुन्। प्रहरीले खोजी गरिरहेका बेला उनी कसरी विदेशिए प्रश्न गर्ने ठाउँ त छ। अहिले यो प्रश्न पुरानो भइसक्यो होला, तर राज्यका निकाय र संयन्त्रलाई प्रयोग गर्दै उनी त्यतिखेर बाहिरिएका पक्कै हुन्। विभिन्न अनुसन्धानबाट राज्यका निकायले अहिले उनी मलेसियामा रहेको तथ्य पत्ता लगाएका छन्। उनलाई पक्राउ गरेर नेपाल ल्याउने विषयमा मैले त्यहाँका गृहमन्त्रीज्यूसँग 2 पटक टेलिफोनमा कुराकानी गरेको छु। मैले सम्मानित सदनलाई जानकारी गराउनै पर्छ। दुवैतर्फका राज्य स्तरीय संयन्त्रहरू संवादमा छन् र यी दुवै देश कानुनी राज्य भएका देश भएका हुनाले हामीले कानुनी माध्यमबाट नै समस्याको हल गर्नुपर्ने कुरा म सम्मानित सदन मार्फत जानकारी गर्न चाहन्छु। नेपाल र मलेसियाबीच सुपुर्दगी सन्धि नभए पनि मलेसियाको सुपुर्दगी ऐन अन्तर्गत सन्धि नभएका मुलुकको अनुरोधमा आरोपितलाई सुपुर्दगी गर्न सक्ने व्यवस्था अन्तर्गत निरन्तर काम भइरहेका छन्। मलेसियाका गृहमन्त्रीसँगको 2 पटकको वार्ता जसमा सकारात्मक जवाफ, मलेसिया सरकारको आग्रह बमोजिमका कागजपत्रहरू पठाउने क्रमको निरन्तरता, जीवी राईको राहदानी खारेजीका प्रक्रियाहरू अगाडि बढाइए तापनि राहदानी विभाग र अदालतले इन्कार गरिदिएको तथ्य, हाम्रा कानुनी प्रावधान अनुसार अन्य जटिलता यसका कारणहरू हुन्। तर अनेकौँ प्रयासहरू निरन्तर जारी भएका छन्। जीवी राई फरार भएको 11 महिना भयो सभामुख महोदय। उनी फरार भएको 8 महिनापछि म गृह मन्त्रालयको नेतृत्वमा आएको हुँ। म प्रतिपक्षमा हुँदा पनि यो पक्राउबारे सरकारको ध्यान आकर्षण गराएकै हुँ र आकाशमा भए पनि पातालमा भए पनि पक्राउ गर्छौँ मैले नै भनेको हुँ। म आफ्नो भनाइमा प्रतिबद्ध छु, म आफ्ना भनाइमा प्रतिबद्ध मात्र होइन गराइमा पनि इमान्दार भएर लागि परिरहेको छु। जीवी राईलाई नेपाल ल्याएर पीडितको बचत फिर्ता हुने वातावरण बनाउन सरकार प्रयासरत छ, प्रतिबद्ध छ। निरन्तर रूपमा लाग्दै आएका लाञ्छनाबाट मुक्ति पाउन, सत्य तथ्य उद्घाटित हुन, व्यक्तिगत रूपमा मेरा लागि पनि उनको पक्राउ व्यग्र प्रतीक्षाको विषय हो सभामुख महोदय। केही कानुनी जटिलता पार गर्दै राजनीतिक र कूटनीतिक सम्बन्ध मार्फत जीवी राईलाई नेपाल ल्याउन सरकार सफल हुने कुरामा म पूर्ण विश्वस्त छु। दोस्रो विषय, फाइल किने खिल खोलिएन, चेकलिस्ट कहाँ गयो भन्ने बारे माननीयज्यूहरूले राख्नुभएको प्रश्न र जिज्ञासाका सन्दर्भमा म बताउँछु। प्रहरीको चेन अफ कमान्ड र बडुवा सरुवामा चाहिँ केही समस्या पर्यो कि भन्ने कुराको बारेमा आएको प्रश्नबारे पनि जानकारी गर्न चाहन्छु। ठुला फाइल भन्नुभन्दा पहिला चेन अफ कमान्ड र घटुवा बडुवाका विषयमा केही कुरा राख्ने अनुमति चाहन्छु। सामान्य सभामुख महोदय, प्रहरीको चेन अफ कमान्डलाई कुनै पनि किसिमले प्रभावित पार्ने कार्य गृह मन्त्रालयबाट भएको छैन। विगतका हाम्रा केही अनुभवहरूमा इमान्दार पहुँच नभएका धेरै प्रहरी अधिकारीहरू पछाडि छुटेका छन् र पहुँचका आधारमा केही मानिसहरू अगाडि बढेको कुरा सबै सामु छर्लङ्ग छ। मात्र यसपटक पुरै इतिहासलाई हेरेर कुनै कालखण्डमा कोही अन्यायमा पर्यो कि अथवा कसैले प्रभावमा पो पार्यो कि पहुँचका आधारमा भन्ने कुरालाई मध्यनजर राख्दै न्याय गर्ने प्रयास गरिएको छ। लामो अन्यायको सिलसिलाको बिचमा धेरै न्याय गर्न नसके पनि अन्याय नहोस् भन्ने कुरामा हामी कटिबद्ध छौँ। यो नियमित प्रक्रियालाई हामीले अगाडि बढाएका छौँ। जहाँसम्म ठुला काण्डहरूको बारेमा हिम्मत छ भन्ने विषयमा प्रश्न आएको थियो, गिरीबन्धु यति ओम्नी लगायतका विषयमा हिम्मत छ भन्ने खालका प्रश्नहरू आएका थिए, म सम्मानित सदन मार्फत माननीयज्यूहरूलाई जानकारी गराउन चाहन्छु। नेपाल प्रहरीलाई र नेपाल प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरोलाई गिरीबन्धु टी स्टेटका बारेमा उजुरी माग्नको निमित्त सदनमा कुरा उठ्नुभन्दा हप्ता दिन अगाडि नै मन्त्रालयले स्पष्ट निर्देशन दिइसकेको छ र केन्द्रीय अनुसन्धान ब्युरो गिरीबन्धु टी स्टेटको उजुरीको प्रतीक्षा गरेर बसिरहेको छ। कुनै पनि समय कुनै पनि बेलादेखि भएका विभिन्न किसिमका यी घटनाहरूका बारेमा नेपाल प्रहरी अनुसन्धान गर्न तत्पर भएर बसेको छ। कुनै पनि काण्डका विषयमा डराउनुपर्ने, नबोल्नुपर्ने, कुनै पनि फाइल नखोल्नुपर्ने एउटा पनि बाध्यता मेरो काँधमा छैन, मेरो शिरमा छैन, यो कुरा म स्पष्ट पार्न चाहन्छु। त्यो सँगै सामान्य सभामुख महोदय मार्फत म जानकारी गर्न चाहन्छु, सुन काण्डको फाइल के भयो भनेर यहाँले भन्नुभएको छ, म सुन काण्डका विषयमा पनि थोरै जानकारी यहाँहरूलाई गराउन चाहन्छु। सामान्य सभामुख महोदय, लगभग बन्द भइसकेको यो फाइल
पुनः खोल्दा मिति 2084/2 बरामद भएको 60 केजी सुनको थप अनुसन्धानका क्रममा हालसम्म कुल 3,194 केजी अवैध सुन चोरी पैठारी भएको खुल्न आएको छ। जस अन्तर्गत अनुसन्धानका क्रममा नेपाली नागरिक 14 जना, भारतीय नागरिक 4 जना, चिनिया नागरिक 2 जना र गरी जम्मा 20 जना पक्राउ परेका छन्। अवैध हतियार बरामद भएको छ, अवैध सुन बरामद भएको छ, अवैध स्रोत नखुलेको रकम बरामद भएको छ, भारतीय रुपियाँ अमेरिकी डलर लगायत बरामद भएको छ, कृत्य कागजातहरू बरामद भएका छन्। फाइल नै खोल्ने क्रममा सामान्य सभामुख महोदय, सुनकाण्डको फाइल, सुनकाण्डको प्रतिवेदन किन खोलिएन भन्ने कुरा भनिएको छ। त्यस प्रतिवेदनमा राज्यका महत्त्वपूर्ण सूचनाहरू भएका हुनाले ती राज्यका महत्त्वपूर्ण सूचनाहरू सार्वजनिक हुँदा त्यसले सुरक्षा चुनौतीहरू थप्दछन्। तर जो कोहीको अध्ययन र अनुसन्धानका लागि यो फाइल खुला छ, यो प्रतिवेदन खुला छ र खोलिएको यो फाइल मार्फत मैले अघि भने जस्तै 20 जना पक्राउ परिसकेको जानकारी म गराउन चाहन्छु र सम्मान्य सभामुख महोदय, त्यो सँगसँगै खुलेका अन्य फाइलबारे जानकारी गराउन चाहन्छु। भुक्तानी सेवा प्रदायकको संलग्नतामा पेवेल नेपाल प्राइभेट लिमिटेड सजिलो पेमेन्ट सर्भिस मार्फत ती खातामा निक्षेप लिई एजेन्ट मार्फत स्थानान्तरण गरी अपराधजन्य कार्यबाट प्राप्त मुद्रा निर्मूलीकरण र भुक्तानी गरिएको देखिन्छ। कुल कारोबार 1,08,00,000,000 रहेको भाउचर डिपोजिट गरी 81,00,000,000 बराबरको कारोबार गरेको देखिएको र सो कार्यमा संलग्न सञ्चालक समिति कर्मचारी एजेन्ट गरी 8 जना पक्राउ परिएको फाइल पनि केन्द्रीय अनुसन्धान ब्युरोले खोलेको छ। अस्ट्रेलिया, दुबई, कोरिया लगायत विदेशमा रेमिटेन्सहरू पठाइएको रकम वैध प्रतिक्रियाबाट नेपाल नभित्राई उक्त रकम विदेशबाट नै अन्यत्र स्थानान्तरण गरी अवैध सुन कारोबार मार्फत मुद्रा नेपालमा रेमिटेन्स प्राप्त गर्ने व्यक्तिहरूले विभिन्न बैङ्क खातामा निक्षेप गरेको खुल्न आएको छ। यो बारे जानकारी गराउन चाहन्छु। अवैध सुन पैठारी तथा सङ्गठित अपराध सम्बन्धीको अनुसन्धानको फाइल खुलेको छ। सेन्चुरी कमर्सियल ब्याङ्कको ब्याङ्किङ कसुर तथा सजाय ऐन अन्तर्गतको फाइल खुलेको छ। बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडको जग्गा प्राप्तिसँगै यसका फाइलहरू खुलेका छन्। बाल मन्दिर सम्बन्धी जग्गा प्रकरणका फाइलहरू खुलेका छन्। विभिन्न सहकारी पीडितहरूको मुद्दाको अनुसन्धानको फाइल अगाडि बढेको छ। सरकारी छाप कृत्य गर्ने फाइल खुलेका छन्। जघन्य अपराधका घटनाहरूमा पर्वत, झापा, सिन्धुपाल्चोक, धनुषा, बाँके लगायतका स्थानमा हत्या सम्बन्धी घटनाको अनुसन्धानका फाइलहरू खुलेका छन्। क्रिप्टो करेन्सी माइनिङ का विषयमा सिटिभिटीको तालिम केन्द्रमा केओआइसीए भन्ने कोरियन कम्पनीले निर्माण गरेको आइटी बिल्डिङलाई उपलब्ध गराएको कम्प्युटर र सर्भर प्रयोग भएको अपराधमा कम्प्युटर सिपियु 66 थान र सर्भर 1 थान, पेन ड्राइभ 7 थान, ट्याब 1 थान, ल्यापटप 2 थान बरामद गरी 2 जना पक्राउ गरी अनुसन्धान भइरहेको छ। ठुलो परिमाणमा ठुलो रकमको अपचलनको आशंका गरिएको छ। सम्भवतः अहिलेसम्म केही ठुलो हुन सक्ने सम्भावनामा यो फाइल खोलिएको छ। वल्फ 77 अनलाइन सट्टेबाजीको फाइल खोलिएको छ। सट्टेबाजको कसुरमा 2 जनाको खातामा 2 महिनामै 24 करोड कारोबार भएको मुद्दामा 2 जना पक्राउ भएका छन्। वन्यजन्तु वातावरण सम्बन्धी फाइल खोलिएको छ। फरार प्रतिवादीहरूको फाइल खोलिएको छ। यी लगायत हाइपर फन्ड का विषयमा अनुसन्धान अगाडि बढेको छ। सामान्य सभामुख महोदय, सम्मानित सभामुख महोदय मार्फत म सदनलाई एउटा जानकारी के पनि गराउन चाहन्छु भने फाइलै खोल्ने क्रममा मैले अघि भनेका फाइलहरूसँगै भुटानी शरणार्थीको बन्द भएको फाइल खोल्ने तयारीमा छ। बाल मन्दिरको फाइल बन्द भएको छैन, स्काउटको फाइल बन्द भएको छैन, बाँसबारीको फाइल बन्द भएको छैन, खुलिसकेको छ। टिकापुरको फाइल खुलिरहेको छ, काम भइरहेको छ त्यसमा। त्यसै गरी बृहत् जनकपुरको 9,000 बिघा जग्गाको फाइल तयार हुने क्रममा छ। त्यो मात्र होइन, कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारहरूलाई अनुसन्धान गर्नको निमित्त 25 वटा पुराना फाइलहरूलाई एकत्रित गर्दै एउटा शक्तिशाली आयोग गठन गर्ने बजेटको व्यवस्था यसै पटकको बजेटमा व्यवस्था भएको छ। बजेट पास भएको 2 महिनाभित्र विगतमा भएका 25 वटा काण्डहरूको फाइल तयार गर्नको निमित्त एउटा शक्तिशाली आयोग बन्न लागेको कुरा सम्मानित सदन मार्फत सबैलाई जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, फाइलकै क्रममा यहाँ आउँदा आउँदै अर्को एउटा भर्खरै फाइल खोलेको पनि जानकारी गराउन चाहन्छु। भर्खरै गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालयलाई अनुसन्धानका लागि पत्र पठाइसकेपछि प्रहरी प्रधान कार्यालयले सिआइबीलाई, केन्द्रीय अनुसन्धान ब्युरोलाई अनुसन्धानका लागि भर्खरै अगाडि बढ्न का लागि पत्र पठाएको जानकारी सम्मानित सदनमा म हुँदै आएको छ। अर्को एउटा फाइलको जानकारी गराउँदै आफ्नो भनाइ टुङ्गाउँछु। पतञ्जलि आयुर्वेद कम्पनीको फाइल आजैबाट खुलेको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। जाँदा जाँदै सम्मान्य सभामुख महोदय,
एकजना माननीयज्यूले हिजोको बैठकमा सहकारी प्रकरणको छानबिन गरिरहेका जिल्ला प्रहरी कार्यालय कासीका प्रहरी निरीक्षकको गृहमन्त्रीले नै सरुवा गरेको भ्रमपूर्ण अभिव्यक्ति दिनुभयो। लान्छना लगाउन अभ्यस्तहरूलाई जवाब दिने मन थिएन सभामुख महोदय, तर भ्रम निवारणका लागि आवश्यक देखिएकाले केही तथ्य मात्र राख्न चाहन्छु। यसभन्दा अगाडि पनि यही सदनमा म संलग्न भएर 1 अर्ब रुपियाँ ऋण आफैले निवेदन दिएर माग गरेको प्रमाण मसँग छ भनियो, मैले प्रमाण दिनुहोस् भन्दा प्रमाण दिन सकिएन, मेरो चरित्र हत्या भयो, लान्छना म माथि लगाइयो, म अझै पनि त्यो प्रमाण कुरिरहेको छु, तर प्रमाण प्राप्त भएन, निराधार आधारमा आरोप लगाइयो, हिजो भर्खरै फेरि पनि त्यस्तै आरोप लगाइयो। सामान्य सभामुख महोदय, पहिलो कुरा, प्रहरी निरीक्षकको सरुवा प्रहरी महानिरीक्षकको नियमित काम हो, गृहमन्त्रीको काम होइन। हरेक प्रहरी निरीक्षकको सरुवामा गृहमन्त्रीलाई जोड्नुको उद्देश्य व्यक्तिगत प्रतिशोध बाहेक अन्य केही हुन सक्दैन। दोस्रो, जिल्ला प्रहरी कार्यालय कास्कीमा कार्यरत प्रहरी निरीक्षक सूर्यबहादुर राणाको 2081 वैशाख 26 गते नियमित प्रक्रियामा सरुवा भएको रहेछ। त्यसबेला प्रहरी प्रधान कार्यालयले उनीसहित 519 जना प्रहरी निरीक्षकको सरुवा गरेको रहेछन्। उनी महोत्तरीको गौशाला प्रहरी कार्यालयको इन्चार्जका रूपमा सरुवा भएका रहेछन् र आफ्नो कार्य पुरा भएको ठाउँबाट सरुवा उनले आफूले मागेका कारणले सरुवा भएको कुराको जानकारी प्राप्त भएको छ। तेस्रो, सहकारी प्रकरणको अनुसन्धान सकिएपछि जिल्ला अदालतमा मुद्दा समेत दर्ता भइसकेपछि प्रहरी निरीक्षक राणाको सरुवा भएको तथ्य रहेछ। अनुसन्धान सकिएर मुद्दा समेत दर्ता भइसकेको अवस्थामा नियमित प्रक्रियामा भएको सरुवालाई अनुसन्धान प्रभावित बनाउने गृहमन्त्रीको उद्देश्य भनेर आरोप गर्नु बेइमानी हो सभामुख महोदय। प्रहरी सरुवा प्रक्रियाको सामान्य जानकारी समेत नराखी सम्मानित सदनमा निहित स्वार्थका लागि यस्ता तथ्यहीन आरोपका श्रृङ्खलाहरू बन्द गर्नको निमित्त म माननीयज्यूहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। मलाई लाग्छ साथीहरू सहकारी पीडित पो भन्दा बढी चिन्ता बदनाम गराउनमा पो लागिरहनु भएको छ कि, मलाई चिन्ता लागेर सम्मानित सम्मान्य सभामुख मार्फत यो कुरा जानकारी गराउन चाहन्छु। अन्त्यमा सम्मानित सभामुख महोदय, मैले आफ्ना मन्त्रालय अन्तर्गत सोधिएका विषयहरूको पनि जानकारी गराएँ र त्यसै मेसोमा सोधिएका यी अनेक प्रश्नहरू जसलाई अनुत्तरित छोड्नु त्यति वाञ्छनीय नहुने भएका हुनाले मैले विनम्रतापूर्वक यी कुराहरूलाई आफ्ना तर्फबाट कुराहरू राखेँ। म अन्त्यमा यति अनुरोध गर्न चाहन्छु कि हामी के कुरा सदनमा पनि के कुरा सुन्ने समयमा, विशेष समयमा या विषयगत समयमा भन्ने कुरा छुट्याउन सक्नुपर्ने ठाउँमा पुग्नुपर्छ भन्ने मेरो विनम्रतापूर्वक अनुरोध छ। हामी सबैले जिम्मेवार भएर सदनमा प्रस्तुत भइदिँदा सदनको सम्मान र गरिमा बढ्नेछ। हामी हाम्रा तर्फबाट अधिकतम प्रयास गर्नेछौँ, म मेरा तर्फबाट अधिकतम प्रयास गर्नेछु। सम्पूर्ण मान्य जीवहरूलाई म सदनको गरिमा र मर्यादामा एकीबद्धताका लागि हार्दिक अपिल गर्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। स्पष्टीकरणमा केही कुरा आएछन् भने म तिनको जवाफ दिन फेरि उपस्थित हुनेछु। धेरै धेरै धन्यवाद।